रवि लामिछाने पत्रकारिताको आडबाट जानुभयो। हिजो उहाँको भरोसा थियो, संसारले उहाँलाई चिन्थ्यो, अहिलेसम्म पनि चिनिरहेछ। गर्छु भनेलाई गर्न साथ दिनुपर्छ। त्यही नदिएर आज देश बिग्रिया हो। सायद उहाँ अरू एक दिन टिक्नु भएको भए बालकृष्ण खाँड पुगेको ठाउँमा आर्जु पुग्नुहुन्थ्यो, अथवा को पुगेको ठाउँमा को पुग्नुहुन्थ्यो। श्री 3 को सरकार त होइन यो। रवि लामिछानेको सवालमा उहाँ सञ्चालक समितिभित्र कहीँ पनि हुनुहुन्न। छानबिन समितिले देखाएको हो। छानबिन समितिमा काङ्ग्रेस एमालेदेखि सबै बस्नु भएको थियो। कानुन पोलिसी बनाउने मेकरहरू बस्नु भएको ठाउँको छानबिन समितिले निर्णय गरिसक्यो। त्यही छानबिन समितिले फेरि तपाईको चाहिँ अहिले के आधारमा चाहिँ उहाँलाई थुनावमा हाल्यो, अनुसन्धान गरिनुपर्ने भयो, यतिको प्रोफाइल भएको व्यक्तिले कानुनलाई प्रभावित पार्छ भनेर हाल्यो भन्दा पनि पत्याइएको थियो। त्यसपछि तपाईको उहाँलाई धरोटीमा बाहिर रिहा गरिएको थियो। करोडौं धरोटी लिएको छ। अब यहाँ अहिले घिनलाग्दो पाटो, डरलाग्दो पाटो के भयो भने पतञ्जलिको हैन, त्यसै गरी तपाईको टेरामेक्सको केसमा चाहिँ तपाईको लाखमा धरोटी छोड्ने, करोडौंको तपाईको अरबौं रुपैयाँको घोटालामा एउटै प्रकृतिको घटनामा सरकारले एउटालाई पाखा एउटालाई काखा गरेको नीति देख्दाखेरि चाहिँ आम जनताले पत्याउन गाह्रो भएको छ। जनतालाई यो आवेग अब कसैले पनि रोक्न सक्दैन। कांग्रेस एमालेले यसरी गरी दमन गर्यो। अब माओवादीले पनि दुई बुधे भनेर सरकारसँग ढुलुमुले चरित्र देखाइसकेको छ। प्रतिपक्षको भूमिकामा माओवादी छैन। यो दम्भ र यो घमण्डले तपाईलाई पनि थुन्न मिल्ने, मलाई पनि थुन्न मिल्ने, साइबर ब्युरो लगाउन मिल्ने, केही बोलेकै आधारमा चाहिँ तपाईको लगेर बयान सोध्ने, यो सरकार बनेको 1 वर्षभित्र 10 वर्ष यसले चाहिँ राज गरेको जस्तो अथवा 10 वर्ष सरकारमा बसे जस्तो अनुभूति भइरहेको छ। किनभने हामीलाई दमन फिल भइसक्यो। श्री 3 किन भने 3 दलको 3 शीर्ष नेता हुनुहुन्छ क्या अहिले। यो तपाईको सबै कुरा भागभण्डा, यो देशको राजनीतिको तपाईको चाहिँ माथि उठाउनेदेखि तल ढाल्नेसम्मको, सरकार बनाउनेदेखि सरकार घुमाउनेसम्मको श्री 3 प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीले चाहिँ यो अहिलेको नेपाललाई कसरी बन्धक बनाउनु भएको छ भने तपाईको आफ्नो मात्रै एरियामा घुम्ने, सेन्सरशिप कुराहरू हुने सिन्डिकेट भएको छ 3 दलको। यो सिन्डिकेटका कारणले गर्दा उहाँहरूको विरुद्धमा समाचार गयो अथवा उहाँहरूको भएको खोजी गरेर तपाईको खोजमूलक पत्रकारले उहाँहरूको समाचार बनायो भने जीवन मलाई लाग्छ उहाँहरूको त्यति सहज छैन पत्रकारहरू। यो लोकतन्त्रमा त झन् तपाईको सहज हुनुपर्ने हो नि त। राज संस्था र नयाँ दलको फ्युजन भयो भने यो देशले एउटा राम्रो खालको चाहिँ तपाईको चाहिँ निकास र हल पाउँछ है। राज संस्था भनेको चाहिँ जेमा पनि सिग्नेचर गर्ने, जे पनि भनेको मान्ने चाहिँ होइन। फेरि राजा भने सबैको साझा, त्यो संस्था सबैको साझा हुन्छन्। र अर्को कुरा के छ भने यहाँले भन्नुभएको जस्तो हरेक दल अहिले नयाँ आउनु भएको दल र पुरानो पनि कांग्रेसले बीपीको मार्ग समात्ने बित्तिकै र एमालेले चाहिँ मदन भण्डारीको लाइन्समा आउने बित्तिकै यो फ्युजनले चाहिँ नेपाललाई अझ अर्को ठाउँमा पुर्याइदिन्छ। यो व्यवस्था भेन्टिलेटरमा छ र त नयाँ पुस्ता, नयाँ पार्टी, नयाँ ढङ्गले, नयाँ तरिकाले आइरहेका छन्। यही पार्टीभित्र पनि तपाईको राम्रो बनाएको भए यही पार्टीमा मान्छे लाग्थे होला। धेरै पार्टी तपाईको पसल जस्तो खुल्या छ र अहिले नेपालमा पेशा छ भने राजनीति मात्र पेशा छ। 2/3 सरकारले न तपाईलाई छोको छ न मलाई छोको छ। उहाँहरू पनि भागभण्डामै तपाईको लडाई गरिरहनु भएको छ। क्याम्पको लडाई, गुटको लडाई कांग्रेसभित्र पनि छ, अब एमाले भित्र पनि देखिया छ। यो राजनीतिक थलो भनेको कस्तो भयो भने विदेशीको इशारामा ल्याइएको व्यवस्थाका कारण, रातारात संविधान बनेका कारण र त्यो बेलामा पनि एउटा तबका बाहिर निस्केर विरोध त गरे थियो संविधानको। त्यो विरोध भएर नाकाबन्दीसम्मको हामी नेपालीहरूले खेप्न पर्यो। त्यो बेलामा पनि संविधान संशोधनको कुरा गर्दा गर्दै संविधान संशोधन भन्दा आज यत्रो वर्ष बित्यो। अहिले पनि यो सरकार बन्ने बेलामा म तपाईलाई सम्झाउँछु, त्यो बेलामा संविधान संशोधनको कुरा निस्केर बुदामा सहमति भएको छ। त्यसले गर्दाखेरि नेपालको व्यवस्थालाई सुहाउँदो, नेपालको व्यवस्थालाई, यो माटोलाई, यो धरतीलाई, यो नेपाली जनतालाई सुहाउँदो व्यवस्था यो थिएन। त्यसले गर्दा राज संस्था तपाईले भन्दा चाहिँ हरेक दलमा यो कहानी चलेको छ। हरेक नेताहरू लुकेर भेट्नुहुन्छ। राज संस्था अपरिहार्य कि गणतन्त्रको विकल्प? अपरिहार्य नै भइसक्यो अहिले त। हामीले गणतन्त्र त हेर्यौं नि त, राजा बिना पनि हेर्यौं, तपाई र म बन्न पाउने, तपाई र म बस्न पाउने राष्ट्रपतिको कुर्सीमा भनेर हामीलाई जसरी एउटा दिमाग भुटेको थियो। हिजो सिंगापुर बनाउने भनेर माओवादीले युद्ध सुरु गर्दा जसरी घर घरबाट मान्छे थुतेको छ, आखिरी राष्ट्रपति के हो थाहा छ? एउटा दलबाट एउटा व्यक्ति बन्ने हो, त्यो पनि पकेटको मान्छे बन्ने हो, त्यो पनि सबैले भनेको नमाने पनि आफ्नो दलको विशेष जसले बनाएको, जसको कृपा आशीर्वाद छ, त्यो मान्छेले भनेको मान्ने मान्छे मात्रै तपाईको राष्ट्रपति हुन पाउँछ। दलको झोले हुन भन्दा राजाको रैती हुन ठीक हो। राजाको रैती पनि म भन्दिन, रैतीको हिसाबले किन लाने? गणतन्त्र चाहिँ के को लागि ल्याएको रहेछ त्यसो भए? मागी खाने, लुची खाने भाडो र यही भूमिलाई सिद्ध्याउने भाडो। विश्वमा उत्कृष्ट भनिएको व्यवस्था चाहिँ नेपालमा चाहिँ किन अफाप? कसैले कसैलाई नटेर्ने एउटा प्रवृत्ति। जस्तो सुकै अधर्म गरे पनि, जस्तो सुकै तपाईको दुर्घटना गरे पनि, जस्तो सुकै घटना घटाए पनि त्यो कुन चाहिँ दलको व्यक्ति हो र त्यो कतिसम्म शक्तिशाली छ भन्ने एउटा जुन हेर्ने इक्विपमेन्ट्स भएका कारणले गर्दाखेरि चाहिँ पावरफुल दल र पावरफुल व्यक्तिसँग जोडिएको छ भने उसलाई छुट। रवि लामिछाने केही गर्छु भनेर व्यवस्था ठिक छ, अवस्था परिवर्तन भनेर आउनु। अब उहाँले बुझ्नुभयो यो व्यवस्था उहाँलाई पनि ठिक भएन। खाँदै नखाएको विष पनि लागेको जस्तो त उहाँको मनबाट छ। अरूलाई ढाँटे पनि आफ्नो अनुभूति त उहाँलाई छ। तपाईँ
हामीले देख्दा पनि के छ करोडौं अरबौं रुपैयाँ खाएकालाई धरोटीमा दिनकै छुट्टी राखेका छन्। उहाँ जनताको नजरमा यसरी सफाई पाइसक्नु भयो कि अरबौंको ऋण अरबौं अपचलन गरेकालाई 20-25 लाखमा एमाले र कांग्रेस भएकै आधारमा धनराज गुरुङको अहिलेसम्म सहकारी केस कहाँ पुग्यो, अब सेलाइ पनि सक्यो। त्यही ऋषिकेश पोखरेलको श्रीमतीलाई एकै दिन धरोटी एकै दिन तपाईको सबै कुरा। कांग्रेस एमालेको चाहिँ जस्तो सुकै मैले भने जस्तो सुकै घटना घटाए पनि भनेको तपाईले भन्न खोजेको यही व्यवस्थामा रहेर चाहिँ जोसुकै नयाँ आए पनि जसले गर्छु भनेर आए पनि त्यसले गर्न सक्दैन हुँदैन। किन हुने थियो भने हेर्नुस् न मधेसवादीहरू पनि जन्मिए यही व्यवस्थामा जन्मे नि त। खै उहाँहरू आज कहाँ हुनुहुन्छ, कुन कुनामा हुनुहुन्छ। रासोपाको त्यहाँ कुरै सुनिदैन। तपाईको दुई तिहाईले पेलेर सरकारले पेलेर आफ्नो सबै रणनीति तयार पारेका चिजहरू प्रष्ट रूपमा अगाडि ल्याइसकेका छ। कांग्रेसभित्र रमेश लेखक बाहेक कोही पनि व्यक्ति हुनुहुन्न त गृह मन्त्रालय चलाउन। रमेश लेखक बिना यो देश अब चल्दैन त। समिति बनेको छ छानबिन समिति, त्यो समितिले काम गर्दैन। त्यो पत्याउँदै उहाँको विषयमा चाहिँ के भनियो, रविलाम छानेले पनि त राजीनामा नदिँदा हुन्थ्यो अथवा उहाँलाई त्यसरी नगरिदिँदा हुन्थ्यो नि त। प्रभावित पार्ने ठाउँमा बसेपछि उहाँहरू आफैले भन्नुभएको छ कानुनै प्रभावित हुन्छ। उहाँ त झन् गृह मन्त्रालय जस्तो ठाउँमा हुनुहुन्छ। मानव तस्कर जस्तो मुद्दा लागेको छ, त्योभन्दा ठुलो अपराध के हुन्छ? मानव हत्या र मानव तस्कर सुन्दा फरक देखिए पनि त्यस्तो मुद्दा लागेको व्यक्ति चाहिँ अनि देशको गृहमन्त्री भएको शक्तिशाली पोस्टमा बसेको हामीले गृहमन्त्री भनेर पत्याइदिनु पर्ने। तपाईँ हाम्रो गृहमन्त्री हामीले मानिदिनु पर्ने हुन्छ त। तपाईँ मान्नु न गृहमन्त्री होइन, कसरी मान्ने ल भन्नु त। अहिले मलाई अपराध कुनै पनि किसिमको एउटा लाग्यो भने मलाई प्रहरीले छुट दिन्छ त, मैले ठुलो कुरा गरेर पाउँछु त। हामीले त्यही हेर्न, त्यही हरकत हेर्न, उहाँहरूको त्यही नाटक हेर्नलाई मात्रै भोट दिए हो त। यस्तो तातो घाममा जाडो महिना परे चिसोमा घरको गृहिणीहरूले घरको काम भ्याएर आफ्नो खर्च गरेर भोट हाल्न आफ्नो इलाका गाउँ फर्किनु पर्छ नि त तपाईँको। अनि त्यतिको लागि हामीले उहाँहरूलाई यो बखेडा गर्नको लागि भोट दिए हो त। तर रमेश लेखकको विषयमा कांग्रेसले यसरी चुप लागेर बस्न मिल्दैन। डाक्टर शेखर कोइरालाले पनि अस्ति भर्खरै बोल्नु भएको छ। कांग्रेसका महामन्त्रीद्वय अर्काको बारेमा कति राम्रोसँग भद्र तरिकाले शालीन तरिकाले होइन आलोचना गर्न सक्ने व्यक्तित्वहरू देशको भोलि प्रधानमन्त्री बन्ने के लाग्छ तपाईँलाई? गगन थापा, विश्वप्रकाश शर्माहरू आज कहाँ हुनुहुन्छ जस्तो लाग्छ? सुन्नु न, यस्तो व्यक्तित्वहरू चाहिँ आज कुन कुनामा हुनुहुन्छ म त्यो हेरिराखेको छु। म मात्रै होइन, संसारले उहाँहरूलाई खोइ खोजिराखेको छ। यो विषयमा एक शब्द चुइक्क बोल्नुहुन्न। कसको डर हो उहाँहरूलाई? त्यसरी कसरी राजनीति चल्छ? 4 नम्बर क्षेत्रका बारेमा गगन थापाले कति बोल्ने, विश्वप्रकाशले आफ्नो क्षेत्र झापाको बारेमा कति बोल्ने। रमेश लेखकको राजीनामा पहिलो शर्त जसरी मागेको छ सिन्डिकेट भएका दलहरूलाई हामीले भोट दिँदा 10 चोटि सोच्नुपर्छ। यो व्यवस्था यही हो भने कसैले पनि मेजोरिटी झनै ल्याउँदैन। चुनावी प्रणाली नै यही हो भने झनै ल्याउँदैन। अबको प्रधानमन्त्री बन्दा झनै 40 वटा दल मिलेर प्रधानमन्त्री बन्नु पर्यो भने कसको के एजेन्डा मान्ने? यो व्यवस्था फेलियर हो। संविधान पूर्ण लेखन गरौँ। अब संशोधनले पुग्दैन। टेको लगाएको व्यवस्था हो यो होइन। जुनसुकै दिन ढल छ, अस्तिको आन्दोलनले केही भएन, फलानु दिनको आन्दोलन केही भएन भनेर पनि तपाईँहरू उहाँ ढुक्क नभए हुन्छ। अब झोले पनि बन्दैन, उहाँहरूको लागि टोले पनि बन्दैनन्। नेपालको भविष्य भनेको चाहिँ 3 दलले सिन्डिकेट फेरि पनि लाद्ने, आन्दोलन हुँदैन, हामीले राम्रा पुस्तालाई विदेश पठायौँ, चाठाबाठालाई विदेश पठायौँ, अरू सबै त तपाईँको चाहिँ लाटा खोरन्डा छन् भन्ने उहाँहरूको दिमागमा छ भने सबै ल्याप्चे हुनुहुन्न। विद्रोह र आन्दोलन एउटा व्यक्तिले सुरु गर्छ। हिजो बङ्गलादेशमा एउटै सानो विद्यार्थी आन्दोलनबाट त्यत्रो शासन व्यवस्था हल्यो। भनेको शासकको नसच्चिने अवस्था भयो भने नेपालमा बङ्गलादेश जस्तो अवस्था बन्न सक्छ। जुनसुकै किनभने तपाईँ र मेरो आक्रोश यो उमेरको आक्रोश भनेको उहाँहरूको 70 वर्षको जस्तो आक्रोश हुँदैन क्या। त्यो कन्फर्म उमेरले पनि हुँदैन, समयले पनि हुँदैन, हामी कुर्न पनि सक्दैन। त्यो आक्रोश म जस्ता युवाले अब सबै विदेश पनि जान सक्ने हैसियत हुँदैन। अनि त्यो आक्रोश त तपाईँको सीमित 25 लाख मात्र युवा भोलि रोडमा निस्केको दिन विद्रोह गर्छु भनेको दिन त 70 वर्षको बल र तपाईँको 20, 21, 25, 30 वर्षको बल त फरक होला नि। त्यो बलसँग दाँच्न उहाँहरूले मिल्दैन होला। उहाँहरूले प्रहरी लाउनु होला, सेना लगाउनु होला। सेना पनि त्यसरी तपाईँको प्रहरी पनि त्यसरी उहाँहरूको लागि मात्रै उपयुक्त हुँदैन नि। नेपाल आज पशुपतिनाथले मात्रै बाँचेको देश हो। त्यसो भए अझै पनि नेपालीहरूले चाहिँ तपाईँको चाहिँ धैर्यताको बाँध चाहिँ अझै फुटाउनु भएको छैन क्या। त्यो धैर्यताको बाँध फुटेपछि त्यो रोकिँदैन क्या। सडक त त्यस्तो चिज पो हो त, जनता त जनार्दन पो हो त। त्यो बङ्गलादेशमा पनि त शेख हसिनाले त के गर्न सक्नुहुन्न थियो। जुनसुकै हरकत गर्दा पनि भाग्नुपर्ने स्थिति भयो नि त। यहाँ पनि त्यही हुन्छ। राजशासन आए पनि परिवर्तन हो नि त, राजशासन आएन भने पनि परिवर्तन हो फेरि। तर यही अवस्थाको ठ्याक्कै यही तरिकाको सिन्डिकेटको राजनीति चाहिँ तपाईँको हुँदैन। अब तर चर्चा हुने गर्छ नि, अग्रगमनमा जाने कि पश्चगमनमा जाने, अगाडि बढ्ने कि पछाडि बढ्ने? अगाडि जतिसुकै बाटो राम्रो छ भने मान्छे अगाडि बढ्ने हो क्या। झनै बाटो खाल्डो छ, झनै बाटो खाल्डो छ अनि अगाडि बढिरहने हो त। तर ब्याक गियरको यात्रा कहिलेसम्म चल्ने भन्ने पनि त चर्चा होला। होइन, अगाडि बाटो गन्तव्य जति राम्रो छ पाइलटले त्यसपछि पो उसले अगाडि बढाउँछ त। छैन भने त होल्डै गरेर बस्नुपर्छ नि त। त्यसले गर्दा अगाडि जाने त हाम्रो चान्सेस एकदम कम छ। अब त अगाडि जति अगाडि गयौँ हामी कि देशै बेच्न पर्यो, त्यो पश्चगमन भनेर चाहिँ तपाईँको जनतालाई भुलाउने काम, भ्रम छर्ने काम गर्न भएन। अब राजसंस्थाको विकल्प अर्को विकल्प कुन हुन सक्छ? सुहाउँदो सौन्दर्य एकदम तपाईँको आकर्षण गर्ने व्यवस्था कुन हुन सक्छ? नेपाली जनताले भोलि त्यो तपाईँको चाहिँ स्वविवेक प्रयोग गरेको बेलामा राजसंस्था आउँदा पनि त नेपाली जनता त तपाईँको सबैभन्दा निर्णयमा हुन्छन्। त्यो निर्णय गर्ने जनताले नै भोलि संस्था चाहिन्छ या चाहिँदैन भन्ने कुराको उहाँहरू डराइरहनु भएको छ। अब यो व्यवस्थाको कुरा गर्नुहुन्छ भने प्रचण्डले यो व्यवस्थालाई उहाँ आफ्ना लागि, उहाँको छोरी रेणु दाहाल, गङ्गा दाहाल ज्वाइँहरूका लागि मात्रै व्यवस्था टिकाएर भयो त। न बाबुरामलाई नै भएको छ, न तपाईँको मोहन वैद्यलाई भएको छ, न अरू पार्टीका नेतालाई भएको छ, न अब जनार्दनलाई नै भएको छ। अनि उहाँको 4 जना 3 जना परिवारको लागि व्यवस्था टिकाइदिने भनेर भएन। केपी शर्मा ओली र शेरबहादुर देउवा भनेको चाहिँ त्यो क्याडरको मान्छे होइन। हेर्नुहोस्, हिजो राजाका पालामा राजा फाले अनि राजाकै पालाका मान्छे आज प्रधानमन्त्री किन भएको त? राजाकै पालामा हिजो प्रधानमन्त्री हुनुभएको, गृहमन्त्री हुनुभएको
शेरबहादुर अब प्रधानमन्त्री कतिचोटि भइसक्नुभयो। राजाकै पालामा गृहमन्त्री हुनुभएका केपी शर्मा ओली चाहिँ फेरि प्रधानमन्त्री हुन यही व्यवस्थामा पनि मिल्ने, अनि राजा चाहिँ आउन नमिल्ने हुन्छ त? यस्तो पनि काहीँ तर्क हो त? उहाँहरू राजाका पालामा जो हुनुहुन्थ्यो सबै फालिदिनुपर्छ। अहिले राधाकृष्ण मैनाली कहाँ हुनुहुन्छ, कुन कुनामा हुनुहुन्छ? त्यसै गरी अहिले उहाँहरू राजाका पालामा मन्त्री हुनुभएका, त्यहाँ त्यो बेलामा पदको लाभ लिनुभएकाहरू चाहिँ भित्तामा हुनु पर्थ्यो यतिखेर, र नयाँ आएर चलाउनु पर्थ्यो। जस्तो प्रचण्डले ड्राइभ गर्नुभयो, उहाँ राजाको पालामा हुनुहुन्थ्यो, त्यसै गरी नयाँ आएर ड्राइभ गर्नु पर्थ्यो नि त। अनि यहाँ त के भयो, राजाका पालामा टन्न तपाईँको सबै कुरा लिने पदको फाइदा, अनि फेरि त्यो राजा फाल्यौँ भने अनि उहाँहरू चाहिँ फेरि राजाको पालाको भन्दा पनि बढी तपाईँको श्रीतिन राणा शासन जस्तो देखाउन खोजेर यसरी त्यो व्यवस्था टिक्दैन। नम्बर 1, जनताले के बुझ्यो भने गणतन्त्रका नाममा उहाँले देशलाई सिङ्गापुर बनाउँछु भने जसरी युद्ध सुरु गर्नुभएको थियो, उहाँलाई एउटा सुरुङ उहाँले जसरी सुरु गर्नुभएको थियो, त्यसै गरी आज यो देशलाई सुरुङको हिसाबमा पुर्याइसक्नुभयो, अन्धकार युगमा पुर्याउनु भयो। नेपाली जनता सबै घर घरबाट विदेश पुर्याउनु भयो। सहकारीमा उहाँ कहीँ पनि हुनुहुन्न, तर गोर्खा मिडियामा पैसा गयो भन्ने आधारमा उहाँलाई चाहिँ तपाईँको जिल्ला जिल्ला घुमाइएको छ। जहाँ जहाँ सहकारी थियो त्यो सहकारी भएका इलाका सबै ठाउँ घुमाइएको छ। यो घटनाले उहाँ दोषी हुनुहुन्छ भने कारबाही हुनपर्छ। रवि लामिछाने आफै स्वयंले भन्नुभएको छ, पार्टीले भनेको छ, सिङ्गो तपाईँ हामी देशले भनेको छ रवि लामिछानेलाई कारबाही हुनपर्छ, किनभने यस्तै आवाज उठाएर आज रवि लामिछाने हुनुभएको, उहाँले चाहिँ गर्न पाउनुहुन्न, त्यो छुट उहाँलाई छैन। तपाईँ पनि पत्रकारिता क्षेत्रबाट अब समाजसेवा गर्छु, अभियन्ता बन्छु र भोलिको दिनमा राजनीतिमा आएर नेपाली जनताहरूलाई सेवा गर्छु भनेर लागिरहनु भएको छ। रवि लामिछाने पनि पत्रकार भएर नै राजनीतिमा आउनुभएको। एक हिसाबले हेर्दै गर्दाखेरि चाहिँ पत्रकारिता क्षेत्रमा लामो समयदेखि काम गरेका व्यक्तिहरू ओझेलमा पर्ने र नयाँ अनुहारहरू फ्याट्ट आउने, अभियानमा लाग्ने या समाजसेवा गर्ने अनि राजनीतिमा आउने गर्दाखेरि चाहिँ धेरै पत्रकारहरूको चाहिँ त्यो एक किसिमको मन जल्ने भनौँ या आहारिस गर्ने भनौँ, रवि लामिछानेले भनेअनुसार 12 भाइ पत्रकारकै चर्चा हुने गर्छ। कतिको सजिलो छ जस्तो लाग्छ पत्रकारिता जीवनबाट चाहिँ एज अ राजनैतिक जीवन, एज अ डाइरेक्ट सेवाको जीवनमा आउँदाखेरि चाहिँ? होइन, यो चाहिँ एउटा कुरा कस्तो छ नि, दुईटा नङ र मासुको सम्बन्ध हो। हेर्नुहोस्, मैले केही गरेको छु भने त फेरि पत्रकारिता भने मेरो प्रवक्ता होइन नि त, केही आफ्नो विचार होइन, त्यसलाई तपाईँको फरक ढङ्गबाट, फरक प्रसङ्गबाट, फरक तरिका, फरक एङ्गलबाट समाचार लेख्ने छुट त पत्रकारलाई छ नि त। पत्रकारलाई अङ्कुश लगाउने मेरो समाचार लेखिस् भने भन्नको लागि त श्रीतिनको सरकार त होइन यो। र अर्को कुरा के छ भने रवि लामिछाने पत्रकारिताको आडबाट जानुभयो। हिजो उहाँको भरोसा थियो, संसारले उहाँलाई चिन्थ्यो, अहिलेसम्म पनि चिनिरहेछ। मेरो कुरा के हो भने गलत हुनुहुन्छ भने उहाँलाई भोलि तपाईँको चाहिँ न्यायालयले छुटै दिँदैन कि, अन्धकारमय छैन न्यायालय, त्यसरी छुट दिनै सक्दैन। एका दुई अपवादको रूपमा कुनै कुनै विवादित भयो होला न्यायालयको तपाईँको निर्णय, त्यो बाहेक त्यसरी तपाईँको चाहिँ अपवाद बाहेक तपाईँको त्यो न्यायालयले त्यो छुट दिँदैन। तर रवि लामिछानेको सवालमा उहाँ सञ्चालक समितिभित्र कहीँ पनि हुनुहुन्न। तपाईँको छानबिन समितिले देखाएको हो, छानबिन समितिमा काङ्ग्रेस एमालेदेखि सबै बस्नु भएको थियो होइन, यत्रा देशको कानुन पोलिसी बनाउने मेकरहरू बस्नु भएको ठाउँको छानबिन समितिले निर्णय गरिसकेपछि त्यही छानबिन समितिले फेरि तपाईँको चाहिँ अहिले के आधारमा चाहिँ उहाँलाई थुनावमा हाल्यो भन्दाखेरि उहाँलाई ल ठिक छ जिल्लासम्म अनुसन्धान गरिनुपर्ने भयो, यतिको प्रोफाइल भएको व्यक्तिले कानुनलाई प्रभावित पार्छ भनेर हाल्यो भन्दा पनि पत्याइएको थियो। त्यसपछि तपाईँको उहाँलाई धरोटीमा बाहिर रिहा गरिएको थियो, करोडौँ धरोटी लिएको छ। अब यहाँ अहिले घिनलाग्दो पाटो, डरलाग्दो पाटो के भयो भने पतञ्जलीको होइन, त्यसै गरी तपाईँको टेराम्याक्सको केसमा चाहिँ तपाईँको लाखमा धरोटी छोड्ने, करोडौँको तपाईँको अरबौँ रुपियाँको घोटालामा करोड जम्मा 2 करोड हाराहारी को लोन भनिएको छ। 2 करोड हाराहारीको लोन पनि एउटा ठाउँबाट अर्को ठाउँ गयो भनेर उसले चलाएको देखिया छैन। 84मा गएर झन् छत्ताछुल्ल हुनेवाला छ। जनतालाई यो आवेग अब कसैले पनि रोक्न सक्दैन। जनताको त्यो नैसर्गिक अधिकार हो, मत कसलाई हाल्ने कसलाई नहाल्ने, अथवा म हाल्दिनँ भन्न पनि पाइन्छ। त्यो मताधिकारका निम्ति चाहिँ काङ्ग्रेस एमाले यसरी गरी दमन गर्यो। अब माओवादीले पनि 2 बुँदे भनेर सरकारसँग ढुलुमुले चरित्र देखाइसकेको छ। दरो तपाईँको प्रतिपक्षको भूमिकामा माओवादी छैन। त्यसले गर्दाखेरि चाहिँ अहिले प्रतिपक्षमा सदनमा भनेको केही मधेसका सीमित दल र तपाईँको चाहिँ राप्रपा र रासोपा मात्रै हुनुहुन्छ। यति मात्रै प्रतिपक्षले नपुगेको भएर त सरकार दम्बमा पुगिसकेको छ। यो दम्ब र यो घमण्डले तपाईँलाई पनि थुन्न मिल्ने, मलाई पनि थुन्न मिल्ने, साइबर विरोध लगाउन मिल्ने, केही बोलेकै आधारमा चाहिँ तपाईँको लगेर बयान सोध्ने होइन, बोल्न पाउने, लेख्न पाउने भनेर सुन्दर व्यवस्था ल्याउनु भयो। राष्ट्रपतिलाई प्रश्न गर्न पाइन्छ भनेर ल्याउनु भएको व्यवस्थामा राष्ट्रपति र प्रधानमन्त्रीलाई प्रश्न गर्यो भने तपाईँको संसदको पास थुतिदिने होइन, संसदको पास तपाईँको सरकार भ्रष्टाचारी हो भनेकै आधारमा हाम्रो पत्रकार एकजनाको संसदको पास थुतिएको छ। यस्ता घटनाहरूले हामीलाई यो सरकार बनेको 1 वर्षभित्र 10 वर्ष यसले चाहिँ तपाईँको चाहिँ राज गरेको जस्तो अथवा 10 वर्ष सरकारमा बसे जस्तो अनुभूति भइरहेको छ, किनभने हामीलाई दमन फिल भइसक्यो। अब के भन्दै गर्दा तपाईँले भन्नुभयो अघि श्री 3 को सरकार हो र यो भन्नुभयो, अहिलेको अवस्थामा चाहिँ श्री 3 भन्दा कम छ र? हो, अहिले मैले भने श्री 3 किन भने
तीन दलको तीन शीर्ष नेता हुनुहुन्छ क्या अहिले यो तपाईँको सबै कुरा भागभण्डा यो देशको राजनीतिको तपाईँको चाहिँ माथि उठाउनेदेखि तल ढाल्नेसम्मको सरकार बनाउनेदेखि सरकार घुमाउनेसम्मको किनभने यो श्री 3 मैले किन श्री 3 प्रचण्ड शेरबहादुर देउवा र केपी शर्मा ओलीले चाहिँ यो अहिलेको नेपाललाई कसरी बन्धक बनाउनु भएको छ भने तपाईँको आफ्नो मात्रै एरियामा घुम्ने होइन र तपाईँको त्यहाँनिर चाहिँ तपाईँको सेन्सरसिप कुराहरू हुने होइन कति कुरामा तपाईँको सेन्सरसिप छ र अर्को कुरा चाहिँ के छ भने सिन्डिकेट भएको छ तीन दलको यो सिन्डिकेटका कारणले गर्दा श्री 3 मैले त्यो आधारमा भनेको हो र उहाँहरूको विरुद्धमा समाचार गयो अथवा उहाँहरूको भएको खोजी गरेर तपाईँको खोजमूलक पत्रकारले उहाँहरूको समाचार बनायो भने जीवन मलाई लाग्छ उहाँहरूको त्यति सहज छैन पत्रकारहरू यो लोकतन्त्रमा त झन् तपाईँको सहज हुनुपर्ने हो नि त अबको ठ्याक्क तपाईँले भनेको कन्डिसनमा चाहिँ अहिले दुईटा मुद्दा चाहिँ अत्याधिक चर्चामा छ एउटा चाहिँ राजतन्त्र या राज संस्थाको मुद्दा अर्को चाहिँ नयाँ पुस्ताहरूको चाहिँ 84 मा उदय अब यो दुईटामा चाहिँ सम्भव चाहिँ के छ र हुनुपर्ने चाहिँ के हो नेपालमा के अब राज संस्था पुनर्स्थापना अपरिहार्य अनिवार्य अब एक हिसाबको अभिभावकीय रूपमा चाहिँ राज संस्था चाहिने हो कि अब 84 मा युवाहरू नै आएर चाहिँ पुराना नेताहरूलाई या पुराना दलहरूलाई चाहिँ ट्याकल गर्न तयार हुनुपर्छ जस्तो लाग्छ यहाँलाई के लाग्छ अब हेर्नुहोस् राज संस्था चाहिँ हामीले अभिभावकत्व भनेका छौँ नयाँ आउनुभएका दलहरूले पनि राज संस्था र नयाँ दलको फ्युजन भयो भने यो देशले एउटा राम्रो खालको चाहिँ तपाईँको चाहिँ निकास र हल पाउँछ है राज संस्था भनेको चाहिँ जेमा पनि सिग्नेचर गर्ने जे पनि भनेको मान्ने चाहिँ होइन फेरि तपाईँको अहिलेको जस्तो विधेयक लाने बित्तिकै फटाफटी दलको तपाईँको कुनै पनि दलको राष्ट्रपति भए जस्तो राजा हुँदैनन् राजा भने सबैको साझा त्यो संस्था सबैको साझा हुन्छन् र अर्को कुरा के छ भने यहाँले भन्नुभएको जस्तो हरेक दल अहिले नयाँ आउनुभएको दल र पुरानो पनि काङ्ग्रेसले बीपीको मार्ग समात्ने बित्तिकै र तपाईँको एक्सेप्ट माओवादी तपाईँको चाहिँ एमाले चाहिँ मदन भण्डारीको लाइन्समा आउने बित्तिकै यो फ्युजनले चाहिँ नेपाललाई अझ अर्को ठाउँमा पुर्याइदिन्छ र नेपालको यो जुन अहिले भएको समस्याहरू चाहिँ तपाईँको किन लोभ र लाभ र डर नभएर त हो नि राष्ट्रपति मेरै पार्टीको फलानु मेरै पार्टीको भन्ने डर नभएका कारणले गर्दा दलहरू छाडातन्त्रमा जानु भनेको नेपाली काङ्ग्रेसले बीपीको समाजवाद भुल्यो नेकपा एमाले चाहिँ जनवाद भुल्यो यो दुईटा भुल्नाले चाहिँ आज तपाईँको यो समस्या आएको यो समस्या विकराल बन्दै गएको र एक अर्कामा डरै भएन उसलाई सिद्ध्याउने उसले भयो र तपाईँको संसद पनि एउटा बखेडा भयो 138 को खेलामा तपाईँको चाहिँ जहिले पनि सरकार वरिपरि घुम्नुपर्ने भयो त्यसले गर्दाखेरि यो देश यो अवस्थामा पुग्यो अब दुईटाइको सरकार बनाएको छ अब त हुँदैन नि त त्यो किसिमको अब त देशलाई विकास गर्नुपर्ने एक वर्ष तपाईँलाई के लाग्छ नेपालका राजनैतिक दल चाहिँ के कारणले भड्किए या यिनीहरूलाई भड्काइयो जस्तो तपाईँले भन्नुभयो अब ठ्याक्क चर्चा गर्दा आजको दिनमा नेपाली काङ्ग्रेस भन्यो भने बीपी सम्झिनु पर्यो बीपी सम्झिँदा बित्तिकै चाहिँ राजाको गर्दन तल मेरो गर्दन माथि राजाको घाँटी तल मेरो घाँटी माथि भन्ने छ अब जनताको बहुदलीय जनवादभित्र कहीँ न कहीँ एक किसिमको संवैधानिक राज संस्था भन्ने कुरा छ होइन अब माओवादीको कुरा गऱ्यो भने बाबुराम भट्टराईले पटक पटक आरोप लगाइरहेछन् प्रचण्ड राजवादी हुन् भनेर अब त्यस पछाडि राजसभाको हेर्ने हो भने मुकुल ढकालले पार्टी खोल्नुभन्दा अगाडि चाहिँ दाई राजाको लाइनमा जाम भन्नुभएको थियो राजा अस्पष्ट भएको कारण चाहिँ हामी चाहिँ गणतन्त्रकै लाइनमा गएका हौँ भनेर राजसभालाई पनि आरोप लगाइरहेछन् अब त्यो हेर्दै गर्दा राप्रपा त आफैमा राजवादी पार्टी भयो नेपालमा हेर्ने भन्दा सम्पूर्ण दल राजवादी राजसंस्थावादीहरू नै रहेछन् तर यो सबै ढोङ र नाटक के को लागि जस्तो लाग्छ अब यो चाहिँ हेर्नुहोस् यो व्यवस्था तपाईँको लाग्छ टिनेजर्स नभएको व्यवस्था फेलियरतिर जानु र व्यवस्था अन्तिमको भेन्टिलेटरमा सास फेर्नुको कारण के हो भने यो कसैले ल्याइदिएको व्यवस्था यो व्यवस्था भेन्टिलेटरमा छ एकदम भेन्टिलेटरमा यो व्यवस्था भेन्टिलेटरमा छ र त नयाँ पुस्ता नयाँ पार्टी नयाँ ढङ्गले नयाँ तरिकाले आइरहेका छन् यही पार्टीभित्र पनि तपाईँको राम्रो बनाएको भए यही पार्टीमा मान्छे लाग्थ्यो होला होइन माओवादी छोडेर अर्को पार्टी जन्मिने यो धेरै पार्टी तपाईँको पसल जस्तो खुलेछ र अहिले नेपालमा पेसा छ भने राजनीति मात्र पेसा छ कुनै पनि पेसा तपाईँको मौला आएको छैन कुनै पनि पेसा गरेर बाँच्न सक्ने राम्रोसँग अवस्था छैन हरेक परिवारको एक एकजना विदेशमा बस्नै पर्छ त्यो रेमिटेन्सले हामी बाँच्नुपर्छ त्यो मेरो पनि त्यही छ तपाईँको पनि त्यही छ अब 2/3 सरकार म अघि भन्दै थिएँ 2/3 सरकारले न तपाईँलाई छोको छ न मलाई छोको छ उहाँहरू पनि भागभण्डामै तपाईँको लडाइँ गरिरहनु भएको छ होइन त्यसमा पनि तपाईँको क्याम्पको लडाइँ गुटको लडाइँ काङ्ग्रेसभित्र पनि छ अब एमाले भित्र पनि देखिया छ त्यसले गर्दा यो राजनीतिक थलो भनेको कस्तो भयो भने विदेशीको इसारामा ल्याइएको व्यवस्थाका कारण रातारात संविधान बनेका कारण र त्यो बेलामा पनि एउटा तबका बाहिर निस्केर विरोध त गराएको थियो संविधानको त्यो विरोध भएर नाकाबन्दीसम्मको हामी नेपालीहरूले खेप्न पर्यो त्यसपछि तपाईँको अरू चिजहरू हुँदै गए त्यो बेलामा पनि संविधान संशोधनको कुरा गर्दा गर्दै संविधान संशोधन भन्दा आज यत्रो वर्ष बित्यो अहिले पनि यो सरकार बन्ने बेलामा म तपाईँलाई सम्झाउँछु त्यो बेलामा संविधान संशोधनको कुरा निस्केर बुदामा सहमति भएको छ त्यो बुदालाई लिएर अस्ति भर्खर डाक्टर शेखर कोइरालाले प्रसङ्ग अहिले तपाईँको कार्य समितिको बैठकमा यो कुरा चलिराखेको छ त्यसले गर्दाखेरि नेपालको व्यवस्थालाई सुहाउँदो नेपालको व्यवस्थालाई यो माटोलाई यो धरतीलाई यो नेपाली जनतालाई सुहाउँदो व्यवस्था यो थिएन त्यसले गर्दा राज संस्था तपाईँले भन्दा चाहिँ हरेक दलमा यो कहानी चलेको छ हरेक नेताहरू लुकेर भेट्नुहुन्छ राज संस्था अपरिहार्य कि गणतन्त्रको विकल्प होइन
अपरिहार्य नै भइसक्यो अहिले त। हामीले गणतन्त्र त हेऱ्यौँ नि त, राजा बिना पनि हेऱ्यौँ, तपाईँ र म बन्न पाउने, तपाईँ र म बस्न पाउने राष्ट्रपतिको कुर्सीमा भनेर हामीलाई जसरी एउटा दिमाग भुटेको थियो। हिजो सिङ्गापुर बनाउने भनेर माओवादीले युद्ध सुरु गर्दा जसरी घर घरबाट मान्छे थुतेको छ, आखिरी राष्ट्रपति के हो थाहा छ? एउटा दलबाट एउटा व्यक्ति बन्ने हो, त्यो पनि पकेटको मान्छे बन्ने हो, त्यो पनि सबैले भनेको नमाने पनि आफ्नो दलको विशेष जसले बनाएको, जसको कृपा आशीर्वाद छ, त्यो मान्छेले भनेको मान्ने मान्छे मात्रै तपाईँको राष्ट्रपति हुन पाउँछ। एउटा व्यक्ति हुने हो कि त्यो राष्ट्रपति, त्यो पनि दलको हुनुपर्छ। जसरी अहिले एमाले झोले हुँ भनेको त्यो दलको झोले बिना हामी राष्ट्रपति बन्न पाउँदैनौँ। एउटा बाहिरबाट छुट्टै मान्छे भनेको दलको झोले हुनुभन्दा राजाको रैती हुन ठिक हो। बरु त्यो होइन, राजाको रैती पनि म भन्दिनँ, रैतीको हिसाबले किन लाने? त्यो बेलामा त तपाईँ र मेरो बिचमा त्यस्तो लडाइँ थिएन। अहिले हामी बिचको लडाइँ, हामी बिचको अपनत्व फालिदिनु भयो होइन। देश तपाईँको आज सिङ्गापुर र मलेसिया बनाउँछु भनेका सपना देखाएका युवाहरूलाई आज तपाईँको विदेश पठाउन बाध्य पार्नुभयो, मलेसियामा भाडा मस्काउन पठाउन थाल्नुभयो। मलेसिया बनाउँछु भनेका नेताहरूले आज हरेक नेपालीहरूलाई विदेश जान बाध्य पार्दिनु भयो, कुनै कल कारखाना छैन। तर यो भन्दै गर्दा राजाको बेलामा चाहिँ युवाहरू विदेश जाने थिएनन् र अधिकांश नेपालीहरू चाहिँ तत्कालीन अवस्थामा भारत जाने गर्थे। अहिले अलिकति एजुकेटेड भए, अलिकति बुझ्ने भए, अहिले चाहिँ फरेन जान थाले भन्ने जुन यो पनि त एउटा एक किसिमको यो चाहिँ तपाईँले एउटा कुरा चाहिँ के भने डाटाबेसमा हेर्नुपर्छ, लर्को पनि हेर्नुपर्छ र त्यतिखेरको पपुलेसन पनि हेर्नुपर्छ। पपुलेसन हेरेर भन्ने हो नि त। अहिले 3 करोड पपुलेसन छ भने 50 लाख 55। तर मेटेरियलिस्टिक सोसाइटीले गर्दाखेरि चाहिँ आजको एरिस्टोक्रेटिक लाइफ जिउन चाहने युवाको पुस्ताले गर्दाखेरि चाहिँ यो सबै भएको जस्तो लाग्दैन तपाईँलाई? होइन, म त्यो पनि भन्दिनँ। तपाईँको कतिजना त तपाईँको एउटा सीमित वर्गलाई मात्रै त्यो हेरेर भन्न मिल्दैन नि त। ठिक छ, तपाईँले भन्नुपर्छ हाई एजुकेसन गर्ने, त्यसपछि नेपाल फर्केर आउने इन्भाइरोमेन्ट छ त, फेरि एजुकेसनको लागि गए, सक्ने बाबुआमाका तपाईँको सुकिला मुकिला परिवारले पठाए, ल म मान्छु धनाढ्य परिवारको केही सीमित वर्गका व्यक्ति भए म मान्छु। त्यो राजाको पालामा त त्यस्तो नै थियो क्या। हाम्रो नेपालमा त लोकसेवा आयोग पढ्नु पर्थ्यो, लोकसेवामा म जागिर खाने भन्ने हुन्थ्यो, पुलिस आर्मीको अफिसर बन्न चाहने हुन्थ्यो होइन। राजाको पालामा त थियो नि त, म एरोनोटिकल इन्जिनियर बन्ने, म फलानु डक्टर बनेर सेवा गर्ने, म फलानु वकिल बन्ने। आज तिनै व्यक्तिहरू त छन् नि, हेर्नुहोस् त, देश धानेको नभए अरू सबै अबको पुस्ता, मेरो पुस्ताहरू आज देश धानेर बसेकै छैन। मेरो पुस्ता गइसक्यो अब विदेश होइन। त्यही पुस्ताले आज तपाईँको कर्मचारी तन्त्रमा छिर्थ्यो, त्यही मान्छे आज राजनीति गर्ने एउटा युवा बन्थ्यो। आजको हिजोको महामन्त्री द्वयहरू गगन थापा र विश्वप्रकाश हामी जस्तै उमेरमा उहाँहरू चाहिँ देश छोड्नु भएको भए आज उहाँहरू यो ठाउँमा पुग्नुहुन्थ्यो त। तपाईँको फर्किन सक्ने स्थिति छैन नि त। र तपाईँले भन्नुभएको चाहिँ सीमित वर्गलाई जोडेर चाहिँ तपाईँको विदेश यात्रा राम्रो हो म भन्दिनँ। एउटा परिवार छ यस्तो तपाईँको ऋण गरेर मजबुरीमा तपाईँको 65 डिग्रीको 45 डिग्रीको त्यो तातो गर्मीमा ऋण तिर्नका लागि, महिनामा 25,000 कमाउनका लागि, त्यहाँ गएर हातमुख जोड्नका लागि, परिवार पाल्नका लागि, पेट पाल्नका लागि गएर दुःख गराएछ। त्यो परिवार तपाईँको बाक्सामा लास आउँछ कि उसले ऋण तिर्छ कि तिर्दैन थाहा छैन। बाक्सामा महिनै पछि तपाईँको हप्ते पछि लास आइरहेको छ, डेड बडीहरू आइरहेको छ। अनि यो दुःखको यो पीडा त उहाँहरूले त आज यत्रो एउटा सीमित वर्गलाई अनि 100 परिवारलाई चाहिँ तपाईँको यो लोकतन्त्र र गणतन्त्र हो त। त्यसले गर्दा राजा किन भन्नुहोस्, ठ्याक्क गणतन्त्र चाहिँ के को लागि ल्याएको रहेछ त्यसो भए? अब मैले देखेको सीमित वर्ग र एउटा मागी खाने लुची खाने भाडो र यही भूमिलाई सिद्ध्याउने भाडो। तर विश्वमा उत्कृष्ट भनिएको व्यवस्था चाहिँ नेपालमा चाहिँ किन अफाप होइन? यहाँ त तपाईँको कसैले कसैलाई नटेर्ने, मैले अघि भने नि कसैले कसैलाई नटेर्ने एउटा प्रवृत्ति। जत्रो सुकै तपाईँको पाप गरे पनि, जत्रो सुकै अधर्म गरे पनि, जस्तो सुकै तपाईँको दुर्घटना गरे पनि, जस्तो सुकै घटना घटाए पनि त्यो कुन चाहिँ दलको व्यक्ति हो र त्यो कतिसम्म शक्तिशाली छ भन्ने एउटा जुन हेर्ने तपाईँको चाहिँ त्यसलाई नाप्ने एउटा के भन्ने त्यो मेजरमेन्ट इक्विपमेन्ट्स भएका कारणले गर्दाखेरि चाहिँ दल उसको राम्रो छ, ऊ पावरफुल दल र पावरफुल व्यक्तिसँग जोडिएको छ भने उसलाई छुट। अब यो बाहेक थोरै फरक प्रसङ्ग, कुनै बेलामा रवि लामिछानेलाई सदनबाट नैतिकताको प्रश्न सोध्ने या नैतिकता सिकाउने गृहमन्त्री जो स्वयं कानुनका विद्यार्थी पनि हुनुहुन्छ, आज रासोपाले निरन्तर यत्रो समयदेखि सदनभित्रबाट विभिन्न किसिमका विरोधका प्रदर्शनहरू गर्दै राजीनामा मागिरहेको छ, राप्रपाले मागिरहेको छ र फ्लोरबाट हेर्ने हो भने जनताले ग्रासरुटदेखि नै जनताले मागिरहेका छन्। तर एक हिसाबले हेर्दाखेरि चाहिँ अरूलाई राजनीतिमा अरूलाई नैतिकता सिकाउन जति सजिलो हुन्छ, जब आफूमाथि आइपुग्छ त्यो नैतिकता भन्ने कुरालाई नेताहरूले बिर्सिन्छन् कि क्या? राजनीतिमा आइसके पछाडि अरूलाई भन्ने बेलामा चाहिँ नैतिकता हुने, आफूतिर फर्किने बेलामा चाहिँ होइन दम्बी स्वभाव बढ्ने यो प्रवृत्ति छ। यो प्रवृत्ति त भोलिको दिनमा परिवर्तनै भयो भने पनि यसलाई सबैभन्दा पहिला चाहिँ व्यवस्था सुधार्नको लागि या अवस्था सुधार्नको लागि त यी नेताहरूलाई सफाई गर्नुपर्छ जस्तो लाग्दैन यहाँलाई? अब हेर्नुहोस् न, रवि लामिछाने केही गर्छु भनेर व्यवस्था ठिक छ, अवस्था परिवर्तन भनेर आउनु। अब उहाँले बुझ्नुभयो यो व्यवस्था उहाँलाई पनि ठिक भएन हो। उहाँले खाँदै नखाएको विष पनि लागेको जस्तो त उहाँको मनबाट छ, अरूलाई ढाँटे पनि आफ्नो अनुभूति त उहाँलाई छ। र अर्को कुरा के छ भने तपाईँ हामीले देख्दा पनि के छ, करोडौँ अरबौँ रुपियाँ खाएकालाई धरोटीमा दिनकै छुट्टिराखेका छन्। भनेको रवि लामिछानेलाई नखाएको विष लाग्यो? नखाए होइन,
अहिले हामीले देख्दा त यदि उहाँ गलत हुनुहुन्थ्यो भने पनि यो अहिले सरकारले गरेको यो पछिल्लो समयको हरकतका कारणले त उहाँ त गल्ती नै हुनुहुन्न भन्ने झन् देखिसक्यो। यदि गल्ती हुनुहुन्थ्यो भने पनि उहाँ जनताको नजरमा यसरी सफाई पाइसक्नु भयो कि अरबौँको ऋण अरबौँ अपचलन गरेकालाई 20-25 लाखमा हो। एमाले र काङ्ग्रेस भएकै आधारमा धनराज गुरुङको अहिलेसम्म सहकारी केस कहाँ पुग्यो, अब सेलाइ पनि सक्यो, मिडियाले पनि बिर्सिन लाग्यो होइन। त्यही ऋषिकेश पोखरेलको श्रीमतीलाई एकै दिन धरोटी एकै दिन तपाईँको सबै कुरा। त्यसले गर्दाखेरि काङ्ग्रेस एमालेको चाहिँ जस्तोसुकै मैले भने जस्तोसुकै घटना घटाए पनि भनेको तपाईँले भन्न खोजेको यही व्यवस्थामा रहेर चाहिँ जोसुकै नयाँ आए पनि जसले गर्छु भनेर आए पनि त्यसले गर्न हुँदैन। किन हुने थियो भने हेर्नुहोस् न, मधेसवादीहरू पनि जन्मिए यही व्यवस्थामा जन्मे नि त। खोइ उहाँहरू आज कहाँ हुनुहुन्छ, कुन कुनामा हुनुहुन्छ। रासोपाको त्यहाँ कुरै सुनिँदैन, तपाईँको दुई तिहाईले पेलेर सरकारले पेलेर आफ्नो सबै रणनीति तयार पारेका चिजहरू प्रष्ट रूपमा अगाडि ल्याइसकेका छ। राप्रपा र रासोपाको मात्रै तपाईँको चाहिँ प्रतिपक्षको भूमिकामा त्यहाँ तपाईँको सुहाएको पनि छैन। नसकेपछि उहाँहरूले अब के गर्ने भन्दा चप्पल खोलेर बस्न थाल्नुभयो भैँमा। त्यो ठिक हो होइन? होइन, त्यो पनि ठिक होइन। तर यो चाहिँ ठिक होइन नि त। फेरि सरकारले कमजोर छ, सिट कमजोर छ, हामी चाहिँ बलिया छौँ भनेर फेरि पेल्ने रणनीति पनि ठिक भएन नि। उहाँहरू बन्नुभएको माननीय बनेको प्रोसेस र राप्रपा बनेको माननीयको प्रोसेस त फेरि एउटै हो नि। तर आज अर्को पनि चर्चा भइरहेछ नि तपाईँले भनेको कुरामा। कुनै बेलामा त्यही सदनभित्र कुर्सी हानाहान भएको थियो र आजको दिनमा रासोपाले जुन भुइँमा चप्पल जुत्ता खोलेर प्रदर्शन गर्यो, एक हिसाबले सडकमा गरे जस्तो संसद भवनभित्र गर्यो, त्यो त धेरै जायज छ भनेर जनताहरू खुसी भइरहेका छन्। ग्रासरुटदेखि आजको अवस्थामा हेर्ने हो भने मुलुक एक हिसाबले भन्ने हो भने त आज स्वतन्त्र रूपमा विश्लेषण गर्दाखेरि पनि घन्टीमय भएको अवस्था देखिएको हो। एक्ज्याक्टली, मैले भने नि तपाईँलाई, किनभने हिजो तपाईँको कुर्सी हानाहान गरेर त्यहाँ लुछालुछ कुटाकुट गऱ्यो भने त यो संसद तपाईँको झन् यो के हुने होला त्यो स्थिति। बरु त्योभन्दा उहाँहरूले चाहिँ तपाईँको स्वतन्त्रता लिएर नै होइन, अभिव्यक्तिको स्वतन्त्रता हुँदाहुँदै उहाँहरूलाई बोल्नै अङ्कुश लगाएपछि उहाँहरू बसेर आफ्नो कुरा त्यसरी पनि उहाँले विरोध गरिरहनु भएको छ। मौनता पनि त उत्तर हो नि त। मौनतामै उहाँहरूले उत्तर दिन खोजिरहनु भएको छ। सरकारले नसुनेपछि के गर्ने। र अर्को कुरा तपाईँको कुर्सी हानान भनेको अति दमन गरेपछि भोलि यो स्थिति पनि फेरि रासोपामा नआउला म भन्न सक्दिनँ। र नैतिकताको अघि प्रश्नको कुरा गर्नुभयो तपाईँले गृहमन्त्रीको, जहाँसम्म यही बेलामा उहाँले केही वर्ष अगाडि होइन, केही महिना अगाडि होइन, 1 वर्ष अगाडि, केही 1 महिना अगाडि उहाँले काङ्ग्रेसको तर्फबाट यति राम्रो आलोचना गर्नुभएको थियो, सबैलाई मन परेको थियो। रमेश लेखक जस्तो मान्छे ठाउँमा पुग्नुपर्छ, रमेश लेखक जतिको मान्छे किन काङ्ग्रेसले चिनेन भन्ने सबैलाई लागेको थियो। र जसरी रासोपाको विरोध गरेर एक किता कोट्याएर नैतिकतादेखि सबै पाठ पढाएको थियो। अब आज उहाँलाई त्यही प्रश्न फेरि उहाँमाथि नै 1 वर्ष नपुग्दै ठडियो होइन, किनभने कलीमा छिटो हुन्छ भने हो कि। तर विशिष्ट पदमा पुगिसके पछाडि जुन नैतिकतालाई दाह संस्कार दिने यो नेताहरूको प्रचलन छ, यो त रमेश लेखक मात्रै होइन, विगतदेखि आजसम्म जति पनि व्यक्तिहरू छन् जो पदमा पुगिसके पछाडि चाहिँ आफ्नो नैतिकता बेचेको जस्तो लाग्दैन? होइन, त्यो हो भने अरूलाई प्रश्न किन गर्ने। आफ्नो आङमा त तपाईँको एउटा नेपाली उखान छ नि, भैँसी हिँडिसकेको अर्काको आङको जुम्रा देखेर त भएन नि त। किनभने उहाँलाई के भनिया छ र, रासोपामा जसरी रवि लामिछानेको विषयमा तपाईँको छानबिन समिति नबनाइ हुँदैन भनेपछि छानबिन समिति मान्दिनु भयो हो, त्यसपछि त दोषी होस् या होइनस् भने इन्भेस्टिगेसन गर्छौँ भन्दा उहाँले तपाईँको पोखरामा गएर तपाईँको बस्नुभयो, कस्टडीमा हिरासतमा बस्नुभयो। त्यसपछि जिल्लाले तपाईँको धरोटीमा छोड्यो, उहाँ बाहिर बस्नुभयो, फेरि उच्चले लगेर जानुभएको छ त। उहाँले चाहिँ त्यो गर्न मिल्ने। अनि रमेश लेखकले चाहिँ अहिले के भनेको छ, बटम लाइन रासोपाको के छ, राप्रपाको के छ, बिना शर्त राजीनामा दे। राजीनामा दिन उहाँ किन डराउने र बिना शर्त राजीनामा दिए भनेपछि काङ्ग्रेसभित्र रमेश लेखक बाहेक कोही पनि व्यक्ति हुनुहुन्न त गृह मन्त्रालय चलाउन। र गृह मन्त्रालय अथवा गृहमन्त्री चाहिँ रमेश लेखक बिना यो देश अब चल्दैन त। त्यसले गर्दा उहाँले कुनै पनि यताउता नगरिकन उहाँले भन्नुहुन्छ नि इधर उधर भनेको शङ्करदास बैरागीज्यूको जुन नेतृत्वमा समिति बनेको छ, छानबिन समिति, त्यो समितिले काम गर्दैन। त्यो पत्याउँदै उहाँको विषयमा चाहिँ के भन्यो, रवि लामिछानेले पनि त राजीनामा नदिँदा हुन्थ्यो अथवा उहाँलाई त्यसरी नगरिदिँदा हुन्थ्यो नि त। किनभने त्यो एउटा व्यक्ति प्रभावित पार्ने ठाउँमा बसेपछि उहाँहरू आफैले भन्नुभएको छ कानुनै प्रभावित हुन्छ। उहाँ त झन् गृह मन्त्रालय जस्तो ठाउँमा हुनुहुन्छ, मानव तस्कर जस्तो मुद्दा लागेको छ, त्योभन्दा ठुलो अपराध के हुन्छ? मानव हत्या र मानव तस्कर त्यो बराबरै जस्तो हुन्छ हेर्नुहोस्, सुन्दा फरक देखिए पनि। त्यस्तो मुद्दा लागेको व्यक्ति चाहिँ अनि देशको गृहमन्त्री भएको शक्तिशाली पोस्टमा बसेको हामीले गृहमन्त्री भनेर पत्याइदिनु पर्ने, तपाईँ हाम्रो गृहमन्त्री हामीले मानिदिनु पर्ने हुन्छ त। तपाईँ मान्नु न गृहमन्त्री होइन, कसरी मान्ने ल भन्नु त। अहिले मलाई अपराध कुनै पनि किसिमको एउटा लाग्यो भने मलाई प्रहरीले छुट दिन्छ त, मैले ठुलो कुरा गरेर पाउँछु त हो। तपाईँले भन्छ प्रहरीले लाँदैमा मान्छे गल्ती हुँदैन नि त, प्रहरीले समाउँदैमा मान्छे गल्ती हुँदैन, त्यो तपाईँलाई पनि मिल्छ मलाई पनि मिल्छ। त्यसको लागि त कानुन, त्यसको लागि त प्रहरीको वर्दी। त्यसपछि के हुन्छ, यदि म गलत छु भने मलाई अदालतले तपाईँको चाहिँ मलाई म गलतै साबित गरिदिन्छ, अपराधी साबित गरिदिन्छ। छैन भने त अदालत भनेको के हो त, सफाइ दिन्छ त भोलि। प्रहरी पनि तपाईँको आत्मगिलानी गर्छ, हामीले बेकार झुटो मुद्दा लगाएर। पोइन्ट टु बी नोटेड, तपाईँले भने जस्तो हिजो जति बेला रवि लामिछानेको लागि चाहिँ संसदीय छानबिन समिति बनेको थियो,
तत्कालीन अवस्थाका पात्र सूर्य थापा पनि केपी शर्मा ओलीका नजिकका व्यक्ति भनिएको थियो र आज शङ्करदास बैरागीज्यूको कुरा गर्ने हो भने पनि उहाँ केपी ओलीकै नजिकको व्यक्ति भनिएको छ। जस्तो अब सत्ता समीकरण परिवर्तन हुने अवस्था भयो या भोलिको दिनमा चाहिँ अर्को सत्ता बन्ने अवस्था भयो भने चाहिँ अङ्कुश लगाउनको लागि चाहिँ आफ्ना पात्रहरूलाई छानबिन समितिको जुन व्यक्ति बनाइने या छानबिन समितिको लागि चाहिँ तयार गरिने जुन यो प्रचलन बढिआएको छ यसले त न निष्पक्ष छानबिन समिति हुन्छ र अर्को कुरा चाहिँ भोलिको दिनमा यदि सत्ता समीकरण परिवर्तन हुने भयो वाम एकताको नाममा माओवादी र एमाले मिल्ने अवस्था भयो भने त फेरि आज रमेश लेखकलाई हिजो रवि लामिछानेलाई जसरी जेल हालिएको थियो त्यसरी जेल हाल्ने अवस्था बन्न सक्छ कि सक्दैन त्यो एङ्गलबाट हेर्दाखेरि नेपालको राजनीति सधैँ यही प्रतिशोधमा हो त। तपाईँ हामीले भोट दिएको यही उनीहरूको प्रतिशोध एकले अर्कालाई सिद्ध्याउनको लागि मात्रै हो त। तर हेल्दी प्रतिशोध भयो भने त जनतालाई फाइदा होइन। सुन्नु न, मैले भने नेपालको राजनीति हेल्दी कसरी हुन्छ? अब यो के देख्यो, वाम एकता भयो उसले उसलाई सिद्ध्याउने, नभए फेरि कसले कसलाई सिद्ध्याउने। त्यो हामीले त्यही हेर्न, त्यही हरकत हेर्न, उहाँहरूको त्यही नाटक हेर्नलाई मात्रै हामीले चाहिँ तपाईँको भोट दिए हो त। यस्तो तातो घाममा जाडो महिना पऱ्यो चिसोमा घरको गृहिणीहरूले घरको काम भ्याएर कहाँ कहाँ पुगेर आफ्नो खर्च गरेर भोट हाल्न आफ्नो इलाका गाउँ फर्किनुपर्छ नि त तपाईँको। अनि त्यतिको लागि हामीले उहाँहरूलाई यो बखेडा गर्नको लागि भोट दिए हो त। तर यहाँले भन्नुभएको जस्तो अहिले गृहमन्त्री के अरे रमेश लेखकको विषयमा काङ्ग्रेसले यसरी चुप लागेर बस्न मिल्दैन। डाक्टर शेखर कोइरालाले पनि अस्ति भर्खरै बोल्नु भएको छ। त्योभन्दा काङ्ग्रेसका महामन्त्रीद्वय अर्काको बारेमा कति राम्रोसँग भद्र तरिकाले शालीन तरिकाले होइन आलोचना गर्न सक्ने व्यक्तित्वहरू देशको भोलि प्रधानमन्त्री बन्ने के लाग्छ तपाईँलाई? गगन थापा, विश्वप्रकाश शर्माहरू आज कहाँ हुनुहुन्छ जस्तो लाग्छ? सुन्नु न, यस्तो व्यक्तित्वहरू चाहिँ आज कुन कुनामा हुनुहुन्छ म त्यो हेरिराखेको छु। म मात्रै होइन, संसारले उहाँहरूलाई खोइ खोजिराखेको छ। यो विषयमा एक शब्द चुइक्क बोल्नुहुन्न होइन। कसको डर हो उहाँहरूलाई? अनि त्यसरी कसरी राजनीति चल्छ? अनि उहाँहरूलाई त्यति डर छ भने हामी कति डराएर बस्नुपर्ने? हाम्रा बारेमा चाहिँ कसले बोलिदिने? जनताका बारेमा होइन। 4 नम्बर क्षेत्रका बारेमा गगन थापाले अब कति बोल्ने, विश्वप्रकाशले आफ्नो क्षेत्र झापाको बारेमा कति बोल्ने, अनि कसले पत्याइदिने? त्यसले गर्दाखेरि रमेश लेखकको राजीनामा पहिलो शर्त जसरी मागेको छ अहिले संसदमा त तपाईँको बखेडा मात्रै झिक्ने होइन। जस्तो गृहमन्त्री भएर मानव तस्करीमा भाउजू जोगाउन गएका रमेश लेखक आज आफै मानव तस्करीमा पर्नु भएको छ। हेर्नुहोस्, अब म चाहिँ के भन्छु भने यहाँले भन्नुभएको जस्तै अब उहाँलाई एउटा गुण होला होइन, यो सरकार बनाउने मेन सूत्रधार हुनुभयो भनेर मानव हत्या गर्ने मान्छे नै पनि ल्याएर त्यसमा त रेशम चौधरीलाई पनि त मन्त्री बनाउँदा हुन्थ्यो नि त, हुँदैन थियो त? रेशम चौधरीलाई देशको प्रधानमन्त्री बनाउँदा हुँदैन थियो त? थारूको छोरा हुन्थ्यो झन् अहिलेको तपाईँको यो अहिलेको व्यवस्थाले पनि सुहाएको थियो। सबैलाई चिन्दो चाहिँ व्यवस्थाले भन्थ्यो होला। रेशम चौधरी मात्र किन, राष्ट्रपतिबाट हिजोको दिनमा आम माफी पाएका रिगल ढकाललाई ल्याएर मन्त्री बनाए पनि त हुन्थ्यो नि त। त्यसो भन्ने हो नि त, झन् जनताले त सबैलाई चिन्दो रहेछ भन्थ्यो होला। एउटा थारूको छोरा पनि चिन्यो, मधेस वर्ग पनि चिन्यो, एउटा तपाईँको सुदूरपश्चिम पनि चिन्यो भन्थ्यो होला। अनि त्यस्तो चाहिँ नहुने। त्यसो भए अबको परिवर्तनको विकल्प के हो? युवाहरूले के गर्नुपर्छ? होइन, अब के हो, सिन्डिकेट भएका दलहरूलाई हामीले भोट दिँदा 10 चोटि सोच्नुपर्छ। नो नट एगेन भन्ने एउटा जुन एउटा आएको छ नि पछिल्लो समयमा चर्चा, नो नट एगेन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र मेरो इलाकामा 2 चोटि भन्दा बढी चुनाव जितेकोलाई अर्को चोटि त दोहोऱ्याउनै हुँदैन। 1 चोटिसम्म उसले अनुभव लिने हो, दोस्रो चोटि उसले देशका लागि र जनताका लागि देखिने गरी प्रत्यक्ष देखिने गरी कामै मात्र गर्ने हो। भनेको भन्दा 5 वर्ष पनि आराम गर्ने भने होइन, उसको अनुभवले पनि झन् अर्को खारेर ल्याउने हो। र 2 चोटि दोहोरिएका सांसदहरूलाई हामीले बिदाई गर्ने हो राम्रोसँग, उहाँहरूलाई हामीले राम्रोसँग बिदाई गरिदिने हो। र नयाँ आउनेलाई यहाँले भन्छ नो नट एगेन भन्दैमा फेरि नयाँ आउनेलाई पनि जे पनि गर्ने छुट होइन। गर्छु भनेलाई गर्न साथ दिनुपर्छ। त्यही नदिएर आज देश बिग्रिया हो। गर्छु भनेलाई तपाईँको एकचोटि अमेरिकाले त भिजा लाएर पढ्छ भनेर हामीलाई भिजा दिन्छ, विश्वास गरेर अर्काको देशले पैसा तिरे पनि भने गर्छु भनेलाई हामीले दिनुपर्छ। र नयाँ आउने फ्रेस अनुहारहरू, अब तपाईँले भने जस्तो गर्छु भन्नेलाई पनि या नयाँ आउने फ्रेस अनुहारहरूलाई पनि अब अहिलेको अवस्थामा यस्तो बनाइयो कि एक हिसाबले हेर्ने भने ल सबै पात्रहरूको चर्चा गरौँ। रवि लामिछानेको चर्चा गऱ्यो भने उनलाई सहकारी मुद्दामा ठेगान लगाइयो। अब बालिन सागी चर्चा गरौँ, काठमाडौँ महानगरपालिकाको बजेट अहिलेसम्म अगाडि बढ्न सकेको छैन। काठमाडौँ महानगरपालिका भत्ताभुङ्ग छ। अब बजेटकै कुरा गर्ने हर्क सम्पाङको अवस्था पनि त्यस्तै छ। अब कुलमान घिसिङको चर्चा गरौँ भने कुलमान घिसिङले राम्रो गरिरहेका छन् भनिएको थियो, उनीमाथि पनि विभिन्न किसिमका आरोप लगाइयो र उनलाई पनि निलम्बन गरियो। अब यसो हेर्दाखेरि चाहिँ जनताहरूको नजरमा त नयाँ आउनेहरू पनि एक किसिमको निराशाको केन्द्रमा पर्न थालेको अवस्था देखिएको छ। अबको अवस्था भनेको चाहिँ व्यवस्था परिवर्तनै हो कि या तपाईँले भने जस्तो चाहिँ पुरानाहरूलाई नो नट एगेन र युवाहरूलाई चाहिँ प्रोत्साहन? अब यो चाहिँ हेर्नुहोस्, यो व्यवस्था यही हो भने कसैले पनि मेजोरिटी झनै ल्याउँदैन। चुनावी प्रणाली नै यही हो भने झनै ल्याउँदैन। अनि कतिवटा दल मिलेर पार्लियामेन्ट हङ्क हुन्छ। अबको प्रधानमन्त्री बन्दा झनै 40वटा दल मिलेर प्रधानमन्त्री बन्नु पर्यो भने कसको के एजेन्डा मान्ने? त्यसले गर्दा यो व्यवस्था फेलियर हो। व्यवस्था फालौँ, संविधान पूर्ण लेखन गरौँ। अब संशोधनले पुग्दैन
हेर्नुहोस् कतिवटा त्यो तपाईँको चाहिँ बुदामा तपाईँको संशोधन गर्ने त्यो सिधा मिलाएर इरेज गरेर साध्य छैन। त्यसले गर्दा यो संविधानलाई पुनर्लेखन गरौँ र तपाईँको मौलिक हक अधिकारका कति कुराहरूलाई अझ बढाउनु पर्नेलाई बढाउँ, घटाउनु पर्नेलाई घटाउँ होइन। सामाजिक तपाईँको यो विधेयकका विषयमा पनि 2-3 दिनमा ल्याएर भएन, संविधानमा राम्रोसँग एड्रेस गरौँ। नयाँ मिडियाहरू जन्मिनु भएको छ, नयाँ चिजलाई फाल्ने होइन, त्यो वैकल्पिक रूपमा जन्मिनु भएको। जसरी अहिले युट्युबलाई तपाईँको मिडियाको रूपमै दिएको छैन, कति कुरा मानिएकै छैन, यो चिजलाई पनि तपाईँको संविधानमै तपाईँको अट्ने गरी राखौँ। नयाँ चिजलाई पनि त दिनु पर्यो नि त गरी खाने पेसालाई, अरू पेसा वर्गलाई पनि इज्जत सम्मान सहित नयाँ संविधानमा उल्लेख हुने गरी त्यो मौलिक अधिकार त्यो जनतालाई प्रत्याभूति हुने गरी राख्नु पर्यो। र अर्को कुरा यहाँले भन्नुभएको छ 138 को यो जुन खेला छ त्यो 138 पुऱ्याउनु अबको यही पारा हो र 84 मा चुनाव हुने हो भने जनताले 40-50 वटा पार्टी बनाइदिन्छन्, के गर्नुहुन्छ? त्यसपछि यो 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 देश कसरी अगाडि बढाउने अनि सरकार कसरी चलाउने, कति महिनामा सरकार बन्ने, फेरि रिइलेक्सन गरेर त हामी बस्ने त। त्यसले गर्दा व्यवस्था त पहिला फाल्नै पर्यो, अनि त्यसपछि तपाईँले भन्नुभएको छ जनताबाटै निर्वाचित भएर अनि त्यही मान्छेले प्रधानमन्त्री बन्ने हो, त्यही मान्छेले तपाईँको गृहमन्त्री बन्ने हो अनि देश चलाउने। व्यवस्था त फाल्ने, व्यवस्था फालिसके पछाडि वाट नेक्स्ट? राजा नहीं सुन्नु न, व्यवस्था यस्तो हो नि, नेक्स्ट पनि म भन्दिनँ राजा जनतालाई चाहिँदैन भने मैले चाहिन्छ अर्कोले चाहिन्छ भने राजा आउने होइन नि, होइन आउने हो र होइन नि। नेक्स्ट भनेको त तपाईँको यो व्यवस्था फालिसकेपछि तपाईँ नेक्स्ट कहिले पनि हुँदैन, भ्याक्युम कहिले हुँदैन। हेर्नुहोस् होइन, राजा चाहिने भए पनि त्यहाँनिर तपाईँको एउटा तपाईँको राष्ट्रिय सहमतिको सरकार बन्छ, राजा नचाहिने भए पनि अब कस्तो व्यवस्था हामीले राख्ने, यो त भएन। तपाईँको प्रदेशको भार कोहीले मान्ने कोहीले नमान्ने। हिजो अस्ति भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ जन्मिनु भएको पार्टी सभापतिले आफ्नो तपाईँको जेलबाट कारागारबाट तपाईँको प्रदेशको कुरा राख्नु भएको छ। त्यहाँबाट त 3-4 वटा कुरा प्रश्न आएको छ, अघि तपाईँले उठाएको कुरा पनि आयो, त्यहाँ संविधानको पुनर्लेखनको कुरा आयो रवि लामिछानेको पत्रबाट, तपाईँले भनेको प्रदेश संरचनाको खारेजीको कुरा आयो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा आयो होइन। अब यो सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ एक हिसाबले संविधान पुनर्लेखन भनेको चाहिँ रासोपा पनि यो गणतन्त्रको विरुद्धमा आइसक्यो अब भन्ने पनि चर्चा हुन थालेको छ। हेर्नुहोस् होइन, रासोपा त्यही भएर मैले भने अघि अवस्था परिवर्तन गर्ने व्यवस्था ठिक छ भनेर आउनु भएकोहरूले पनि बुझिसक्नु भयो व्यवस्था ठिक रहन्छ। अब यो व्यवस्था ठिक छैन भयो, इभन काङ्ग्रेस एमाले भित्र पनि बुझिसक्यो यो व्यवस्था कसरी ठिक छ भन्नु। तर कता कता गाईगुई र चर्चा हुन्छ नि आजको दिनमा, रासोपा अब राष्ट्रताको मुद्दा बोक्नको लागि चाहिँ तयार भइरहेको, या भित्री रूपमा बाहिर नबोले पनि भित्री रूपमा चाहिँ तयार भइरहेको जस्तो अवस्था देखिएको छ। यी हल्ला र गाईगुई हुने गर्छन्, यसमा तपाईँको धारणा के छ? होइन, यदि ऊ भएन भने अब देखिसक्यो रासोपा त अब सिद्ध्याउने खेल हो। हेर्नुहोस् किनभने संसदमा 20 दल त अब 20 सिट त छ नि त, 20 सिटलाई नटेरेर र अर्को 14 सिटलाई नटेरेर अहिले 13 सिट छ दीपक बोहरा बाहेक, त्यो नटेरिकन तपाईँको संसद प्रतिपक्षको भूमिकै नदेखिकन यी सांसदै नचिनिकन हामी मात्रै सबै कुरा हो भने चलाइरहेछ भने अनि यो व्यवस्था ठिक छ? व्यवस्था पनि त्यस्तो हुन्छ। विनाशकालीन विपरीत बुद्धि भन्छ कांग्रेस एमालेको अब खारेजीको अवस्था आएको। अब हेर्नुहोस् टेको लगाएको व्यवस्था हो यो होइन, जुनसुकै दिन ढल छ। अब अस्तिको आन्दोलनले केही भएन, फलानु दिनको आन्दोलन केही भएन भनेर पनि तपाईँहरू उहाँ ढुक्क नभए हुन्छ। यो भनेको के हो भने 4 रेक्टरको भूकम्प आएर मेरो घर ढलेन भने खुसी भाँस्थ्यो, 7 रेक्टर आउने कन्फर्म हो नि त त्यो भने। त्यसले गर्दाखेरि जनता विद्रोहमा 1, 2, 3 उत्रि जनताले अरू केही गरेनन्। ल ठुलो चुनौती खालको आन्दोलन भएन, 10औं दिन मान्छे मारेनन्, उहाँहरूले यसो गाडी फुटाउने र अनेको खामोस दिएनन् भने पनि जनताले भोलि उहाँहरूले डेडलाइन गरेको दिन जनताले भोटै दिँदैनन्। के गर्नुहुन्छ? मत नखसेपछि के गर्ने ल भन्नु त? फेरि रिइलेक्सन त जानु पर्यो। इलेक्सन जाँदा जाँदा त व्यवस्था फेलियर भइहाल्यो नि। त्यसरी फेलियर किन गर्ने? राष्ट्रिय सहमतिको सरकार लेखन गरौँ र तपाईँको चुनावमा जाउँ भन्यो भने त देश त बन्छ त, अझै पनि बन्ने सम्भावना छ त होइन। राष्ट्रिय सहमति भनेको तपाईँ पनि अट्ने हो, म पनि अट्ने हो, आम नागरिकको धारणा पनि अट्ने हो। अनि त्यो नगर्ने 3टा दल लादेर बनाएर सरकार बनाउनु, सबै राम्रो छ गजब छ भन्ने यहाँ बिग्रिरहेको छ, आफूहरू विदेश भ्रमणमा जाने। तर तपाईँले भने यस्तो जनताहरू पनि त्यो लेभलमा सडकमा आउन सकेको या प्रदर्शन गर्न सकेको, शासकहरूलाई खबरदारी गर्न सकेको अवस्था पनि छैन। किनभने अधिकांश जनताहरू एक हिसाबले हेर्ने हो भने आज जति बोल्न सक्नेहरू थिए, जति लड्न सक्नेहरू थियो ती विदेश गइहाले र नेपालमा भएकोहरू अधिकांश झोले। अब सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले आफूलाई झोले घोषणा गरिसकेपछि अब कार्यकर्तालाई झोले हामीलाई भन्न पनि सजिलो भयो। अधिकांश नेपाली जनताहरू झोलेकै रूपमा छन् होइन। अब त्यो झोलेहरूलाई चाहिँ जनता बनाउने क्रममा चाहिँ लैजानको लागि चाहिँ सर्वप्रथम त एक किसिमको विद्रोह नै छेड्नु पर्ने होला। अब त्यसको नेतृत्व गर्ने सही मान्छे पनि सडकमा नभेटिएको अवस्था पनि देखिएको छ। अब परिवर्तनको सम्भावनाको रूपमा को आउन सक्छ जस्तो लाग्छ तपाईँलाई? अब हेर्नुहोस् झोले भनेर त उहाँले भनिदिनु भयो, झोले बन्न पनि कहाँ तयार छन् र? अब झोले उहाँले भने जस्तो 10 वर्ष खानुभयो, बने झोले 10 वर्ष अगाडि नै झोले बने हो। उहाँले जे गर्दा पनि मान्दे, भोट पनि हाल्दे,
तर अब त झोले कोही पनि बन्दैन हेर्नुहोस्। त्यो त उहाँहरूले किन यो भनिरहनु भएको छ भने त्यो उहाँहरूको नयाँ रणनीति उहाँहरूले बुझिसक्नु भएको छ। अब झोले पनि बन्दैनन्, उहाँहरूको लागि टोले पनि बन्दैनन्। र अर्को कुरा यहाँले भन्नुभएको जस्तो अबको मार्गचित्र, अबको राजनीतिक यात्रा, अबको नेपालको भविष्य भनेको चाहिँ 3 दलले सिन्डिकेट फेरि पनि लाद्ने। अब आन्दोलन हुँदैन, हामीले राम्रा पुस्तालाई विदेश पठायौँ, चाठाबाठालाई विदेश पठायौँ, अरू सबै त तपाईँको चाहिँ लाटा खोरन्डा छन् भन्ने उहाँहरूको दिमागमा छ भने सबै ल्याप्चे हुनुहुन्न होइन। विद्रोह र आन्दोलन एउटा व्यक्तिले सुरु गर्छ। हिजो बङ्गलादेशमा एउटै सानो विद्यार्थी आन्दोलनबाट एउटा तपाईँको चाहिँ त्यत्रो शासन व्यवस्था हल्यो। भनेको शासकको नसच्चिने अवस्था भयो भने नेपालमा बङ्गलादेश जस्तो अवस्था बन्न सक्छ। जुनसुकै किनभने तपाईँ र मेरो आक्रोश, यो उमेरको आक्रोश भनेको उहाँहरूको 70 वर्षको जस्तो आक्रोश हुँदैन क्या। त्यो कन्फर्म उमेरले पनि हुँदैन, समयले पनि हुँदैन, हामी कुर्न पनि सक्दैनौँ त्यो आक्रोश। म जस्ता युवाले अब सबै विदेश पनि जान सक्ने हैसियत हुँदैन, सबैलाई त्यो क्यापेबल पनि छैन, सबैलाई के कारणले मिल्दा पनि मिल्दैन। अनि त्यो आक्रोश त तपाईँको सीमित 25 लाख मात्र युवा भोलि रोडमा निस्केको दिन अथवा लाख मात्र युवा भोलि रोडमा तपाईँको सशक्त विद्रोह गर्छु भनेको दिन त 70 वर्षको बल र तपाईँको 20, 21, 25, 30 वर्षको बल त फरक होला नि त। त्यो बलसँग दाँच्न उहाँहरूले मिल्दैन होला। उहाँहरूले प्रहरी लाउनु होला, सेना लगाउनु होला, सेना पनि त्यसरी तपाईँको प्रहरी पनि त्यसरी उहाँहरूको लागि मात्रै उपयुक्त हुँदैन नि, सबै मान्छे मार्न त तयार हुँदैन नि। त्यो यहाँले भन्नुभएको चाहिँ त्यो विस्फोट, त्यो अझै तपाईँले भन्नुभएको त्यो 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 प्रस्फुटन अझै भएको छैन। यसको लागि चाहिँ शक्तिहरू सञ्चय हुँदैछ, त्यो शक्ति सञ्चय कुनै दिन ब्लास्ट हुन्छ। तपाईँले भने जस्तो शक्ति भनेको बन्दुकको नालबाट निस्किन्छ भने नेपाली राजनीतिमा जुन एक किसिमको भाष्य बनेको छ, अब यसलाई परास्त पार्नको लागि त एक हिसाबले नेपाल प्रहरी, नेपाली सेना या सशस्त्रको कुरा गर्दाखेरि आजको दिनमा सम्पूर्ण यी निकायहरू चाहिँ संवैधानिक तवरले बाँधिएका छन्। के भोलिको दिनमा सडकमा जनताहरू विद्रोहमा उत्रिने अवस्था बन्यो भने संविधानले बाँधिएको सेनाले जनतालाई साथ दिन सक्ने अवस्था बन्छ? अब होइन, सेना र प्रहरी यति लाटो चाहिँ छैन हेर्नुहोस्, उदाहरणीय पात्र हो होइन। जहाँ दम हुन्छ त्यहाँ विस्फोट त हुन्छ, फेरि संसारको नियम पनि हो। र हिजोको जस्तो बन्दुकै भरले अहिलेको राजनीति यात्रा चल्दा नि चल्दैन। हिजोको जस्तो चल्न त आज बन्दुककै नालबाट त्यो छैन हेर्नुहोस्। किन चलिरहेको छ अहिले? छैन किन देख्नु न, सिंहदरबारको गेटमा, बालुवाटारको गेटमा प्रहरीकै दममा मात्र शासकहरू भित्र बसिरहेको छ। होइन, त्यो त तपाईँको सेक्युरिटीको एउटा घेरा हो होइन। त्यो होइन भोलि आउनेले पनि फेरि सेक्युरिटीको घेरामा त बस्न पर्ला। त्यो त त्यसलाई त म हेर्नुहोस्, त्यो चाहिँ म विरोध गर्दिनँ। तर उहाँले आन्दोलन हुँदाखेरि दमाउन खोज्ने, मान्छे मार्न खोज्ने, बन्दुकै देखाउन खोज्ने हुनुभयो भने तपाईँको त्यो बन्दुकको फायर अर्को तरिकाले हुन्छ क्या। म यही हुन्छ म भन्दिनँ। छ क्या अहिले नयाँ तरिका पनि छ, बुझ्नु भने कसरी भनिदिनुहोस् न। होइन, बन्दुक तपाईँलाई देखायो र तपाईँलाई बन्दुकै ल्याएर उसले फायर गर्नुपर्छ भन्ने छैन होइन। त्यो भएर यो काटामारको स्थिति नहोस् भन्नका लागि त हामी जतिको पढालेखाले त यो संयमित हुनका लागि त हामीले त डायग्नोसिस गरिसक्यौँ देशको अवस्था। तर अर्कोतर्फ चर्चा हुन्छ नि, काटमार गरेर ल्याएको व्यवस्थालाई भोलि फाल्ने हो भने काटमार गरेरै फाल्नुपर्छ भन्ने पनि त चर्चा हुने गर्छ। काटमार गर्ने बित्तिकै देख्नु भने जति शान्तिमा तपाईँको चाहिँ शक्ति छ नि, क्रान्तिमा शक्ति छैन क्या। माओवादीले क्रान्ति गरेर ल्यायो, अहिले के शान्ति छ त उसलाई? त्यसमा 17,000 को बलिदान जुन भनिएको थियो त्यो खेर गयो। ल केमा छ त देखाउनुहोस्। 32 सिटमा त्यो पनि टेको लागेर अड्केको छ, टुक्रा टुक्रा झुन्ड भएर माओवादी फुट्यो। सिद्धान्त अब भोलि प्रचण्ड पछाडि को हो होइन, प्रचण्ड पछाडिको अर्को नेता को हो? कोही उहाँभन्दा अर्को वैकल्पिक बन्छु, पार्टी अध्यक्ष बन्छु भने पार्टीबाट निस्केर जा भन्नुभयो जनार्दन शर्मालाई। त्यस्तो पार्टी अनि तपाईँको खाडलमा हालेर, देश पनि खाडलमा, व्यवस्था पनि खाडलमा, आफू पनि खाडलमा, परिवार खाडलमा गइसक्यो त्यो पार्टीको त। अनि त्यस्तो अवस्थामा अनि यो व्यवस्था ठिक छ, यो व्यवस्थाले राम्रो गर्छ, आन्दोलन हुँदैन, जनता सबै विदेश छन्, उहाँहरू जसरी पनि बाँच्नुहुन्छ भनेको प्रचण्डको जुन अभिगत छ आज व्यवस्थाको पनि त्यही अभिगत भएको छ हो। प्रचण्डको जुन तपाईँको मानसिक विक्षिप्तदेखि सबै भइसक्नु भएको छ वास्तवमा। उहाँ अहिले जोगिनका लागि 2 बुँदे 1 बुँदे जनता झुकाउनको लागि 84मा 64 को मत फिर्ता ल्याउँछु भन्नुभएको छ प्रचण्डले। त्यो त उहाँले भन्न पनि पर्यो, के भनेर खेती गर्ने त? उहाँहरूको अरू खेती के त भन्नुहोस् त? उहाँहरूले अरू गर्ने चिज पनि केही छैन नि। भन्दा त म 64मा अझ त्योभन्दा बढी ल्याउँछु पनि भन्नु पर्यो। तर अब चाहिँ के हो भने अब उहाँहरूले बुझ्नु भएन भने बाङ्लादेश नेपालमा जुनसुकै बेला हो, बाङ्लादेशको स्थिति नेपालमा भइसकेका छ। हरेक क्षेत्र, हरेक वर्ग, हरेक तपाईँको पेसाकर्मीहरू रुष्ट भइसकेका छन् र तपाईँको बाँच्नको लागि पेट भोको भएपछि त्यहाँ रिसले भोकको सुरमा नि मान्छेले जे पनि मिठो हुन्छ, जुन भोजन पनि मिठो हुन्छ, भोकको सुरमा मान्छेले जे पनि गर्न सक्छ। यो चाहिँ बुझ्न आवश्यकता छ। जनता, हिजो तपाईँहरू जनता हुनुहुन्थ्यो, यसै गरी नेताहरूलाई गाली गर्नुहुन्थ्यो। आज हामी जनता छौँ, तपाईँहरूलाई हामी गाली गरेर छौँ। भोलि हामी त्यो कुर्सीमा पुग्दा हामीलाई पनि गाली गर्छन्। तर केही न केही संयमित भएर स्वविवेक पुऱ्याएन भने मानिस रहन सक्दैन। भनेको भोलिको दिनमा नेपालमा जुनसुकै अवस्था आउन सक्छ। हो, यो 3टा दलका कारणले गर्दा, यो 3टा दलका कारणले जुनसुकै बेला जुनसुकै दिन यो अवस्था आउन सक्छ। बिफोर 84 पुग्छ भन्ने मलाई लाग्दैन। भनेको नेपालमा आज जुन तरिकाले मुलुक चलिरहेछ, नेपाल आज पशुपतिनाथले मात्रै बाँचेको देश हो। त्यसो भए एउटा कुरा र अर्को कुरा चाहिँ अझै पनि के हो भने अझै पनि नेपालीहरूले चाहिँ तपाईँको चाहिँ धैर्यताको बाँध चाहिँ अझै फुटाउनु भएको छैन क्या। त्यो धैर्यताको बाँध फुटेपछि त्यो रोकिँदैन क्या।
त्यो कसैले पनि रोक्न सक्दैन। सडक त त्यस्तो चिज पो हो त, जनता त जनार्दन पो हो त। त्यो बङ्गलादेशमा पनि त शेख हसिनाले त के गर्न सक्नुहुन्न थियो, जुनसुकै हरकत गर्दा पनि भाग्नुपर्ने स्थिति भयो नि त। यहाँ पनि त्यही हुन्छ, यो हरकतले टिक्दैन क्या। र व्यवस्था उहाँहरूलाई राम्ररी थाहा छ, एकदम टेको लगाएको छ र जुनसुकै बेला त्यो पुरानो घर ढल्छ भन्ने कुरा। जस्तो अब तपाईँले यही चर्चा गर्दै गर्दाखेरि चाहिँ विगत 2 वर्षदेखि नेपालमा राष्ट्रस्थाको मुद्दा अलिकति मौलाएको जस्तो देखिएको छ। तर पूर्व राजा ज्ञानेन्द्र शाह नै आफै गद्दीमा आउन नचाहेको या आफैले शासन गर्न नचाहेको या अभिभावकीय रूप स्वीकार गर्न नचाहेको जस्तो पनि देखिएको छ एक हिसाबले हेर्ने हो भने। अर्को हिसाबले हेर्ने हो भने चाहिँ प्रचण्ड, केपी ओली जस्ता पात्रहरूले भाइमाराको संज्ञा, मूर्ति तस्कर, सुन तस्करको संज्ञा दिँदै गर्दाखेरि पनि उहाँ चुपचाप बस्नु परेको अवस्था छ। अब एक हिसाबले हेर्ने भने राष्ट्रस्थाको मुद्दा नेपालबाट चाहिँ खतमै भइसक्यो जस्तो एक हिसाबले देखिएको छ। अब वाट नेक्स्ट? व्यवस्था परिवर्तन भयो भने फेरि मुलुक आज जसरी 17 वर्षमा 20 वर्ष पछाडि धकेलियो भनिएको छ, फेरि 20 वर्ष पछाडि धकेलिने अवस्था बन्न सक्छ। अब 84 को निर्वाचनबाट चाहिँ यी पुराना दलहरू, पुराना शासकहरूलाई परास्त पारेर चाहिँ एक किसिमको नयाँ उभार ल्याउने युवाहरूको चाहिँ जोसका साथ राजनीतिमा आगमन चाहियो भन्ने एउटा छुट्टै जमात छ। अब तपाईँ भन्नुहुन्छ नेपालमा अभिभावकको रूपमा चाहिँ राष्ट्रस्था अब चाहिने अवस्था भयो, यो टेको लगाएको व्यवस्था अडिन सक्दैन भन्नुभयो। अबको ठ्याक्कै विकल्प भन्दाखेरि चाहिँ 84 मा परिवर्तन हो कि राष्ट्रस्था हो? तपाईँले एक लाइनमा भन्नुपर्दा परिवर्तन, सुन्नु न, परिवर्तन भनेको राष्ट्रस्था आए पनि परिवर्तन हो नि त, हैन? अथवा परिवर्तन, ल राष्ट्रस्था आएन भने पनि परिवर्तन हो फेरि। तर यही अवस्थाको ठ्याक्कै यही तरिकाको सिन्डिकेटको राजनीति चाहिँ तपाईँको हुँदैन। अब तर चर्चा हुने गर्छ नि, अग्रगमनमा जाने कि पश्चगमनमा जाने, अगाडि बढ्ने कि पछाडि बढ्ने? त्यो त तपाईँको कस्तो छ भने अगाडि जतिसुकै बाटो राम्रो छ भने मान्छे अगाडि बढ्ने हो क्या। झनै बाटो खाल्डो छ, झनै बाटो खाल्डो छ, अनि अगाडि बढिरहने हो त। मान्छे त पछाडि हट्नु पर्यो नि त बाँच्नको लागि। तर ब्याक गियरको यात्रा कहिलेसम्म चल्ने भन्ने पनि त चर्चा होला। होइन, ब्याक अनि जति तपाईँको अगाडि बाटो गन्तव्य जति राम्रो छ, एउटा तपाईँको पाइलटले त्यसपछि पो उसले अगाडि बढाउँछ त, छैन भने त ऊ त होल्डै गरेर बस्नुपर्छ नि त। त्यसले गर्दा अगाडि जाने त हाम्रो चान्सेस एकदम कम छ। अब त अगाडि जति अगाडि गयौँ हामी कि देशै बेच्न पर्यो कि तपाईँ र म नेपाली रहन भएन, होइन भने तपाईँको त्यो पश्चगमन भनेर चाहिँ तपाईँको जनतालाई भुलाउने काम, होइन? र जनतालाई तपाईँको यो जनतालाई चाहिँ तपाईँको भ्रम छर्ने काम गर्न भएन। अब राजसंस्थाको विकल्प, अर्को विकल्प कुन हुनसक्छ? सुहाउँदो सौन्दर्य एकदम तपाईँको आकर्षण गर्ने व्यवस्था कुन हुनसक्छ? नेपाली जनताले भोलि त्यो तपाईँको चाहिँ स्वविवेक प्रयोग गरेको बेलामा राजसंस्था आउँदा पनि त नेपाली जनता त तपाईँको सबैभन्दा उस निर्णयमा हुन्छन्। त्यो निर्णय गर्ने जनताले नै भोलि संस्था चाहिन्छ या चाहिँदैन भन्ने कुराको उहाँहरू डराइरहनु भएको छ। अब राजसंस्थाको विषयमा थोरै चर्चा गर्ने हो भने आज नेपालमा विभिन्न किसिमका राजसंस्थाको कुरा हुने गर्छ। यहाँ कोहीले भन्ने गर्छन् श्रीपेज फुकालेर सडकमा जनताहरूसँग हिँड्ने राजा, कोहीले भन्ने गर्छन् राजतन्त्र जसको राजाको हातमा चाहिँ सम्पूर्ण अधिकार होस् र यी नेताहरूलाई चाहिँ भाटा लगाएर जेलमा हाल्न सक्ने राजा होस् भन्छन्। कोहीले भन्छन् खोपीको राजा, कोहीले सांस्कृतिक राजा। यहाँ त राजाका पनि यति धेरै भेराइटी भयो कि कस्तो राजा आजसम्म राजावादीहरू या राजसंस्था फर्काउनु पर्छ भन्नेहरू नै आफैमा स्पष्ट एजेन्डा छैन। कोहीले भन्छन् बेबी किङ, कोहीले भन्छन् ज्ञानेन्द्र शाह, कोहीले भन्छन् के, कोहीले भन्छन् के। नेपालमा परिवर्तन भयो, राजसंस्था आउने अवस्था नै बन्यो भने पनि वाट नेक्स्ट भन्ने त चाहियो नि त, चाहिएन? यहाँ सुन्नु न, ल अहिले बेबी किङ भनेको छ कुनै एउटा पार्टीले, त्यो बेबी किङ पनि त मान्नु पऱ्यो, सबै कुराले त मान्नु पर्ला, सबै दलले मान्नु पर्ला, सबै जनताले मान्नु पर्ला। अनि सक्रिय राजा, एकदम सशक्त, तपाईँको यो अहिलेको व्यवस्थालाई तपाईँलाई कन्ट्रोल गर्नको लागि सशक्त राजा, अथवा राजतन्त्र, अथवा यहाँले भन्नुभएको जस्तो सेरोमोनियल राजा, सांस्कृतिक राजा। त्यो तिनटै कुराको छुट गर्ने अधिकार मैले भनेर हुँदैन। म त मेरो विचार लाद्छु होला नि, एउटा पार्टीले त्यो विचार लादे भने एज जनताको हिसाबमा त तपाईँले भन्ने कुरा मैले भने नि त्यो बेलामा अहिले के हो भने सबैभन्दा ठुलो कुरो राष्ट्रिय सहमतिको सरकारको लागि आह्वान गर्नु पर्यो। त्यो पहिलो बटम लाइन हो कि अहिले संसदमा गृहमन्त्री राजीनामा भने जस्तो यो अहिले यो तपाईँको नेपाललाई सेफ ल्यान्डिङ गर्नु पर्यो नि त। जहाज तपाईँको उडेको उडै छ, जहाज कन्फर्म एक्सिडेन्ट छ, अब सेफ ल्यान्डिङमा जानु पर्ला नि त। सेफ ल्यान्डिङ भनेको के हो? पहिलो बटम लाइन भनेकै तपाईँको चाहिँ राष्ट्रिय सहमतिको सरकार आह्वान गर्नु पर्यो। अहिलेको तपाईँको संसदलाई यस्तो बखेडा बनाएर नाटक गर्ने ठाउँलाई संसद डिजल्भ गर्नु पर्यो, हाउस डिजल्भ गर्नु पर्यो। र तेस्रो एजेन्डामा आएर संविधान पूर्ण लेखनको बेलामा राजा कस्तो राख्ने अथवा नराख्ने, अथवा राखेर हामीले कस्तो बनाउने, अथवा यो देशलाई अब मोनिटरिङ गर्न हुँदैन रहेछ छाडातन्त्र भन्नको लागि त राष्ट्रिय सहमतिको सरकार के को लागि भनिएको भन्दा त्यो राष्ट्रिय सहमतिको सरकारमा बस्ने व्यक्तित्वहरूले एउटा निर्णयमा पुग्नुहुन्छ। तर अहिलेका शासकहरू तपाईँले भनेका श्री तीनहरू शेरबहादुर देउवा, प्रचण्ड, केपी ओलीहरूले त राष्ट्रिय सहमतिको सरकारको लागि तयार हुनुहुन्छ जस्तो त लाग्दैन। उहाँहरू त्यही तयार नभएर मैले भने नि एक्सिडेन्ट हो भने बुझ्नुभयो नि। पाइलटलाई तपाईँको सिभिल एभिएसनबाट 10 चोटि 12 चोटि तपाईँको भनिसकेपछि नमाने भने तपाईँको त एक्सिडेन्ट हुन्छ नि त। अथवा पाइलटले कहिलेकाहीँ मागे गर्दा बुझ्दैन,
भनेदेखि तपाईँको एक्सिडेन्ट हुन्छ। त्यही भएर यो व्यवस्थामा एक्सिडेन्टमा उहाँहरूले पुर्याउन लाग्नुभयो। त्यो एक्सिडेन्टमा के हुन्छ, आफूहरू त सिद्धिनुहुन्छ, नेपालै सिद्ध्याइदिनु हुने भयो कि डर त्यहाँनिर हो कि आफूहरू त सिद्धिनुहुन्छ। आज पनि चर्चा हुने गर्छ 63-64मा चाहिँ एक किसिमको राजासँग 5 बुँदे सहमति भएको थियो र त्यो सहमतिमा चाहिँ यी दलहरू अब फर्किनुपर्छ भन्ने चर्चा हुन्छ र तपाईँले भने जस्तै सहमति, तपाईँले त राष्ट्रिय सहमतिको कुरा गर्नुभयो। राजा 7 दलसँग जुन सहमति भएको थियो तत्कालीन अवस्थामा, त्यति बेलाका 3 जना पात्र, 1 जना पात्र प्रचण्ड, प्रमुख अगाडि चाहिँ अर्का पात्र गिरिजाबाबु र अर्का पात्र भनेको चाहिँ स्वयं राजा। 1 जना त भित्र गइसक्यो, अब 2 जना बाँकी छन्। अब भोलिको दिनमा नेपालमा तपाईँले भने जस्तो नेपाललाई सेफ ल्यान्डिङ गराउने हो र नेपाललाई अब उँधो गतिबाट चाहिँ अलिकति विकासोन्मुखबाट चाहिँ विकसित राष्ट्र बनाउने हो भने चाहिँ यसमा सबैभन्दा मेन रोल प्रचण्डले खेल्न सक्छन् आजको दिनमा पनि भन्ने गरिन्छ। यसमा तपाईँको भनाइ के छ? होइन, प्रचण्डले खेल्न सक्नुहुन्छ, उहाँले खेल्न सक्नुहुन्न म भन्दिनँ, तर उहाँले आफ्नो लागि मात्रै खेल्न सक्नुभएको देखियो क्या अहिलेसम्म। उहाँले देशको लागि खेलेको त देखिनँ, हेर्नुहोस् उहाँले खेल्न सक्नुहुन्छ भन्ने कुरा मलाई त विश्वास त छैन। प्रचण्डले खेल्न सक्नुहुन्थ्यो होला, कुनै बेलामा प्रचण्ड भने को हो भनेर हेर्ने आतुर थियो होला नि, होइन? त्यतिखेर प्रचण्ड भने कस्तो मान्छे हुनुहुन्छ, मलाई पनि मेरो त्यो मानस पटेलले प्रश्न गरिरहन्थ्यो, ओहो कस्तो चाहिँ व्यक्ति जन्मिनु भएछ यो देशमा, कस्तो व्यक्तिको जन्म भएछ, त्यत्रो राजतन्त्र फाल्ने, नयाँ व्यवस्था ल्याउने, कसैले कल्पनै गर्न नसकेको चिजलाई अहिलेका वर्तमान प्रधानमन्त्रीले बैलगाडा चढेर तपाईँको अमेरिका गएको जस्तो भनेको जस्तो थियो यो व्यवस्था फाल्ने भनेको। यो व्यवस्था फाल्ने कस्तो व्यक्ति होला, प्रचण्डै भन्ने छैन पनि भन्थे कतिले। त्यस्तो व्यक्ति त त्यत्रो युद्ध गराउनु भयो, सबैका परिवार बिते मरे, आफ्ना परिवार जोगाएर ल्याउनु भयो, प्रकृति विपत्ति भएर पो मरे त परिवार, नभए जोगाएर ल्याउनु भयो, सेफ ल्यान्डिङ गरेर आफ्ना परिवारहरू ठाउँ ठाउँमा पुर्याउनु भयो, सुकिला मुकिला बनाउनु भयो, 84 व्यञ्जनको आज भोजन गर्ने अवस्थामा पुर्याउनु। तर उहाँ के को लागि मात्रै बट्ठ्याइ र बाटो आफ्नो लागि। अहिले पनि 2 बुँदामा उहाँ के को लागि बाटो, कतै न कतै उहाँलाई पनि रवि लामिछाने बनाइन्छ भन्ने डरले उहाँ 2 बुँदामा खुम्चिनु। त्यसले गर्दा प्रचण्डले सेफ ल्यान्डिङ गर्नुहुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। रवि लामिछाने जस्तै प्रचण्ड पनि जेल जाने सम्भावना बलियो भएका कारण, किनभने अग्नि सापकोटालाई जब अदालतले एउटा तपाईँको निर्णय गर्यो त्यसपछि त्यो सुई ममा पनि तेर्सिन्छ, त्यो सुईले अब प्रचण्ड बिनाको गणतन्त्र वर्तमान अवस्थामा सम्भव छैन भन्ने गरिन्छ। किनभने जति बेला पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ प्रस्थान गर्नुभएको थियो र सडकमा हजारौँको सङ्ख्यामा, राजावादीहरूको अनुसार भन्ने लाखौँको सङ्ख्यामा चाहिँ सडकमा जनताहरू निस्किसके पछाडि गाउँमा ग्रासरुटमा गाउँ भिजिट गरिरहेका प्रचण्डलाई चाहिँ रातारात केपी ओली र शेरबहादुर देउवाले काठमाडौँ झिकाए। त्योभन्दा अगाडि पानी बाराबाल र बोलचाल बन्द भएको अवस्था थियो। जब गणतन्त्र खतरामा पर्ने अवस्था आयो सबैभन्दा पहिला चाहिँ शेरबहादुर देउवा र केपी ओलीले प्रचण्ड गुहार्नु पर्यो। आज पनि गणतन्त्र प्रचण्डकै नाममा टिकिरहेको छ भन्ने गरिन्छ। वास्तवमै हो, तपाईँलाई के भन्नुहुन्छ? वास्तवमै हो, प्रचण्ड भन्ने एउटा नामले गर्दाखेरि मात्रै गणतन्त्र भन्ने कुरा चाहिँ उहाँले लिनुभएको छ, अरूले जस्ट लिनु भएको छैन। हेर्नुहोस् उहाँले कसरी बुझ्नु भएको छ, रातारात बोलाउनु भएको पनि म पत्याउँछु होला पनि, यसलाई म होइन म भन्दिनँ, मैले सुने होइन। हेर्नुहोस् उहाँहरूको बाहिर जसरी आएको छ तपाईँको समाचार त्यो आधारमा म पत्याउँछु। र अर्को कुरा गणतन्त्र टिकाउनु भएको छ र यो व्यवस्था मैले भने व्यवस्था फेलियरै प्रचण्डका कारण भयो। तर आज सबैभन्दा गणतन्त्रको ठुलो हिमायती त केपी ओली भन्नुभएको छ। हेर्नुहोस् तपाईँले भन्दै गर्दाखेरि चाहिँ उहाँले पटक पटक भन्नुभएको छ यो व्यवस्था विरुद्ध प्रहार गरेको म सहन सक्दिनँ, संविधान विरुद्ध प्रहार गरेको सहन सक्दिनँ, बरु म विरुद्ध प्रहार गरेको म सहन सक्छु भनेर केपी ओलीले पटक पटक भन्नुभएको छ। र जसले व्यवस्थाको विरोध गर्छ उनीहरूलाई सडकमा धुलो पिठो पार्नु, काठमाडौँ कब्जा गर्नु जस्ता केपी ओलीको अभिव्यक्ति त तपाईँले पक्कै पनि सुन्नुभएको होला। प्रधानमन्त्रीको अभिव्यक्तिको बारेमा त तपाईँको साठगाँठ गरेको दलले नै तपाईँको विरोध गरिदियो नि, त्यस्तो पनि बोल्ने हो भनेर त विरोध त भयो त उहाँको पार्टीभित्रैबाट आलोचना भयो नि। तर अब यो व्यवस्थाको कुरा गर्नुहुन्छ भने प्रचण्डले यो व्यवस्थालाई उहाँ आफ्ना लागि, उहाँको छोरी रेणु दाहाल, गङ्गा दाहाल, ज्वाइँहरूका लागि मात्रै व्यवस्था टिकाएर भयो त। न बाबुरामलाई नै भएको छ, न तपाईँको मोहन वैद्यलाई भएको छ, न अरू पार्टीका नेतालाई भएको छ, न अब जनार्दनलाई नै भएको छ। अनि उहाँको 4 जना 3 जना परिवारको लागि व्यवस्था टिकाइदिने भनेर भएन। र अर्को कुरा यहाँले भन्नुभएको जस्तो केपी शर्मा ओली र शेरबहादुर देउवा भनेको चाहिँ त्यो क्याडरको मान्छे होइन। हेर्नुहोस् हिजो राजाका पालामा राजा फाले, अनि राजाकै पालाका मान्छे आज प्रधानमन्त्री किन भएको त? राजाकै पालामा हिजो प्रधानमन्त्री हुनुभएको, गृहमन्त्री हुनुभएको शेरबहादुर अब प्रधानमन्त्री कतिचोटि भइसक्नुभयो। राजाकै पालामा गृहमन्त्री हुनुभएका केपी शर्मा ओली चाहिँ फेरि प्रधानमन्त्री हुन यही व्यवस्थामा पनि मिल्ने, अनि राजा चाहिँ आउन नमिल्ने हुन्छ त? यस्तो पनि काहीँ तर्क हो त? उहाँहरू त उहाँहरू राजाका पालामा जो हुनुहुन्थ्यो सबै फालिदिनुपर्छ। अहिले राधाकृष्ण मैनाली कहाँ हुनुहुन्छ, कुन कुनामा हुनुहुन्छ? त्यसै गरी अहिले उहाँहरू राजाका पालामा मन्त्री हुनुभएका, त्यहाँ त्यो बेलामा पदको लाभ लिनुभएकाहरू चाहिँ भित्तामा हुनु पर्थ्यो यतिखेर, र नयाँ आएर चलाउनु पर्थ्यो। जस्तो प्रचण्डले ड्राइभ गर्नुभयो, उहाँ राजाको पालामा हुनु न थियो, त्यसै गरी नयाँ आएर ड्राइभ गर्नु पर्थ्यो नि त। अनि यहाँ त के भयो, राजाका पालामा टन्न तपाईँको सबै कुरा लिने पदको फाइदा, अनि फेरि त्यो राजा फाल्यौँ भने अनि उहाँहरू चाहिँ फेरि राजाको पालाको भन्दा पनि बढी तपाईँको श्रीतिन
राणा शासन जस्तो देखाउन खोजेर यसरी त्यो व्यवस्था टिक्दैन। नम्बर 1। नम्बर 2, प्रचण्डलाई यसको तपाईँले भन्नुभएको चाहिँ ठुलो मूल्य चुकाउनु पर्ने अवस्था किन आयो भने जनताले के बुझ्यो भने गणतन्त्रका नाममा उहाँले देशलाई सिङ्गापुर बनाउँछु भनेर जसरी युद्ध सुरु गर्नुभएको थियो, उहाँलाई एउटा सुरुङ उहाँले जसरी सुरु गर्नुभएको थियो, त्यसै गरी आज यो देशलाई सुरुङको हिसाबमा पुर्याइसक्नुभयो, अन्धकार युगमा पुर्याउनु भयो। नेपाली जनता सबै घर घरबाट विदेश पुर्याउनु भयो। जसरी घर घरबाट माओवादी एक घर एक माओवादी हुन्थ्यो, त्यसै गरी एक घर एक विदेशको नीति ल्याउनु भयो। यसले गर्दा प्रचण्ड फेलियर अवस्थामा हुनुहुन्छ। र यो व्यवस्था गएको दिन रेकर्डमा रहोस् तपाईँको, यो व्यवस्था गएको दिन सबैभन्दा ठुलो घाटा र सबैभन्दा ठुलो चुनौती जनताको प्रचण्डलाई भनेको सबैभन्दा ठुलो तारो जनताको नजरमा चाहिँ प्रचण्ड बन्छन्। तारो त भन्दिनँ, जीवन यसै गरी घुमिरहनु भएकोले त यस्तै स्वाद चाख्न चाहन्छ, यो घाटा चाहिँ प्रचण्डलाई हुन्छ। भनेको यो व्यवस्था जाने चाहिँ असम्भावी हो। यो व्यवस्था जाने एकदम सम्भावना छ र यो व्यवस्था गएन भने चाहिँ तपाईँ हामी रहँदैनौँ। तपाईँ हामीले यसरी बोल्न पनि पाइँदैनौँ। हाम्रो नेपाल रहन्छ कि रहँदैन धेरै ठुलो प्रश्न छ। तर यो व्यवस्था जोगाउनको लागि त तपाईँले भनेअनुसार अघि प्रचण्डले या माओवादीहरूले भनिरहेछन् कि फेरि टाउकोमा कफन बाँधेर ख्याल आएका बन्दुक झिकेर हामी सडकमा निस्किन तयार छौँ यदि यो व्यवस्थाको विरुद्धमा कोही आउन चाहन्छ भने। हिजो जस्तो लुकेर गर्नुभयो भने त उहाँले भन्नुभएको कुरा सही हो। हिजोको जस्तो लुक्ने अवस्था चाहिँ छैन। अब त्यो लुकेर गर्न चाहिँ राजनीति सकिँदैन होइन। दीपशिखाको बोली त सुन्नु भएको होला, हिजोको जस्तो नेपोलियनको घाँटी च्वाट्ट काटिएको थाहा होला नि, राजा महाराजाका टाउका गिडिएको थाहा होला नि, फेरि शिर उठाउने आँट नगर्नुहोस् भनेको सुन्नु भएको छैन? सुन्नु न, राजा के अरे हिजो उहाँहरूले लुक्दाखेरि राजतन्त्र थियो, राज संस्था थियो, एउटा संस्थालाई फालौँ भनेर उहाँहरूको मेन त एजेन्डा त्यही थियो। अब आज उहाँहरूको लडाइँ के लागि त जनताका मुद्दा, जनतालाई हामीलाई सम्बोधन भएको छैन भनेर सर्वहारा वर्गको मुक्तिका लागि होइन, त्यो आवाज नै राम्ररी उठ्न पाएको छैन होइन। र तपाईँको सर्वहारा र भुइँ मान्छे सबै विदेश जानुपर्ने भुइँ छोडिसकेको छ। अनि कसका लागि अब त्यो उहाँहरूले कफन लिएर आन्दोलन गर्छु भन्नुभयो भने त्यो हास्यास्पद कुरा हो। थोरै रवि लामिछानेतर्फ फर्कौँ के रवि लामिछानेमाथि साँच्चीकै प्रतिशोध भएको? अब एउटै प्रकृतिको मुद्दामा अरूलाई चाहिँ केही पनि नहुने, सहकारी सञ्चालकहरूलाई चाहिँ नहुने होइन, र उहाँलाई चाहिँ हुने गरेको देख्दा योभन्दा ठुलो प्रतिशोध नेपालमा अब के हुन्छ होला भन्नुहोस् त। उहाँ त सञ्चालक समितिभित्र कोही पनि देखिनु भएको छ, उहाँको छानबिन समितिले पनि भन्दैन। चर्चा हुने गर्छ नि, रवि लामिछानेले प्रहरीको भ्यान चाहिँ आर्जुको घर बाहिर पठाइसके पछाडि चाहिँ रातको 12 बजे ढलेको सरकार आर्जुकै कारण आज रवि लामिछाने जेलमा छन् भन्ने चर्चा हुन्छ नि। त्यो प्रश्नलाई चाहिँ तपाईँको प्रश्न मात्रै थियो पहिला, त्यो प्रश्नले त धेरै ठुलो उत्तर दिइरहेछ नेपाली जनतालाई के, किनभने उहाँले चाहिँ सायद उहाँ अरू एक दिन टिक्नु भएको भए यो अवस्था पनि आउँथ्यो भनिरहेछन्। बालकृष्ण खाँड पुगेको ठाउँमा आर्जु पुग्नुहुन्थ्यो अथवा को पुगेको ठाउँमा को पुग्नुहुन्थ्यो भन्ने त आइराखेकै छ होइन। भले उहाँ पुग्नु भयो, उहाँले पनि गल्ती गर्नु भएको छ, उहाँ पुग्नु हुँदैन म भन्दिनँ होइन, उहाँलाई एकदम फुलमालै गर्नुपर्छ मैले भने होइन। तर यही प्रकृतिको घटनामा जस्तो मान्छे मार्दा तपाईँलाई पनि त्यही कानुन छ, मलाई पनि त्यही कानुन छ, मैले कुनै अपराध गरेँ मलाई पनि त्यही कानुन छ, तपाईँलाई पनि त्यही कानुन छ र पो मान्छेले प्रश्न गर्दैन त। तपाईँलाई चाहिँ 1 महिनामा निकाल्ने, अर्कोलाई चाहिँ 20 वर्ष हाल्ने होइन। यही भिजिट भिसाको प्रकरणमा अहिले गृहमन्त्री हुनुभयो, त्यही विषयको छानबिनले गर्दाखेरि मान्छे आज वर्षौँसम्म जेलमा छ। त्यही भिजिट भिसामा विदेश पठाएका नाममा आज वर्षौँसम्म विदेशमा बस्न बाध्य भएको छ। अनि त्यो विषयमा चाहिँ खोजी नीति नहुने, अनि तपाईँको चाहिँ एउटा व्यक्तिलाई सञ्चालक समितिभित्र पनि छैन, फलानुबाट फलानु ठाउँमा लगिसरे, फलानुबाट फलानु ठाउँमा लगिसरे, तैँले मिडिया खोल्दाखेरि त्यो व्यक्ति को हो तैँले चिनिन सरे। कुनै बेलामा गृहमन्त्रीज्यूले भन्नुभएको थियो रवि लामिछानेले जीवी राईलाई लुकाएका हुन् भनेर अहिलेका रमेश लेखकले भन्नुभएको थियो। तर आज उहाँ सरकारमा सत्तामा आएको यत्रो समय भइसक्यो, गृहमन्त्री भएको यत्रो समय भइसक्यो, रवि लामिछाने त्यत्रो पावरफुल जेलभित्रबाट पनि जीवी राईलाई आज कन्ट्रोल गरेर लुकाइरहेछन्। के भन्नुहुन्छ विषयमा? म तपाईँलाई एउटा कुरा सम्झाउँछु। अहिले हिजो आज मात्रै मैले देखेको उहाँ जीवी राई कङ्ग्रेस निकट देखिनु भएको छ, किनभने मैले तपाईँको चाहिँ एउटा दुईवटा पोस्टर पिक्चर तपाईँले कतिको हेर्नु भएको छ सामाजिक सञ्जालमा। अहिलेका रामरी खतिवडासँग भाइरल पिक्चरहरू आइराखेका छन्, रामरी खतिवडासँग जोडिएर पिक्चरहरू आइराखेका छन्। मैले त्यो आधारमा मात्रै भनेको होइन। तर अब रवि लामिछानेलाई प्रश्न गरेर गलत देखाए पनि, तपाईँको सही देखाए पनि, जे देखाए पनि, जसरी अहिले उहाँ जीवन तपाईँको कारागारभित्र हुनुहुन्छ, उहाँले चाहिँ गृहमन्त्रीज्यूले चाहिँ यो विषयमा चाहिँ जीवी राई कहाँ हुनुहुन्छ भनेर खोजी नीति एकचोटि पनि नगर्ने, यो सरकारले अब रवि लामिछाने थुनेपछि चाहिँ सहकारीको पैसा सबै उठ्ने जस्तो गर्ने जुन तरिका गरिराखेको छ, यसले गर्दा जीवी राईको प्रश्न चाहिँ काङ्ग्रेस अहिलेको सरकारसँग तेर्सेको छ। भनेको अहिलेको सरकारसँग जीवी राईलाई प्रश्न तेर्सेको छ, जीवी राई कहाँ खोइ भनेर चाहिँ प्रश्न त्यो सुई घुमेको घुमै छ। भनेको जीवी राईलाई लुकाउने अहिलेको सरकार हो। लुकाउने त म भन्दिनँ, हेर्नुहोस् प्रश्न एकदम तेर्सेको छ, लुकाउने चाहिँ मैले यसरी खुलेआम भन्न सक्दिनँ। तर किनभने कम्बोडियाबाट एकजना मितेरी सहकारीका समथिङ के नामका एकजना व्यक्तित्वलाई केही दिन अगाडि मात्रै पक्राउ गरेर ल्याइयो। हेर्नुहोस्
तर जीवी राईलाई पक्राउ गरेर ल्याउनै नसक्ने, जीवी राई भनेको कुन चिडियाको नाम हो, या जीवी राई जीवित छन् कि छैनन्, कि त सास चाहियो कि त लास चाहियो भनेर जनताले भन्न थालिसकेका छन्। हो, जीवी राईको प्रश्नमा चाहिँ तपाईँले भन्नुभएको छ दुईवटा कुरा चाहिँ हो कि जीवी राई अब जीवित हुनुहुन्न, यो कुरा भन्नै पर्छ। यहाँले भने चाहिँ लास आउनु पर्यो। जीवी राईको सास छ भने जीवी राई भन्ने व्यक्तित्व जहाँ संसारको जुनसुकै कुनामा भए पनि नेपाल सरकारसँग तपाईँको आइपुग्नु पर्यो। र यो कुरा चाहिँ फेरि तपाईँले अरूलाई देखाएर भएन। यो चाहिँ अहिलेको बालवाला तपाईँको काङ्ग्रेस एमालेको यत्रो ठुलो 2/3 सरकार छ होइन, फलानु पार्टीले रोकिदियो र मेरो सरकार ढल्ने भयो भनेर पनि उहाँले त्यो छुट पाउनुहुन्न। 2/3 सरकारले यो खोजीनीति गर्नु पर्यो। 2/3 सरकारले खोजीनीति गर्नुपर्छ गरेर र जीवी राई बाहिर ल्याइदिनु पर्यो र तथ्य सत्य पनि बाहिर आउनु पर्यो। के रवि लामिछाने छुट्नुपर्छ भन्ने अपेक्षा राख्नुहुन्छ? यही तरिकाले हो भने चाहिँ तपाईँको चाहिँ मान्छेले अरब घोटाला गर्नेहरूले छुट पाएर बस्दा अनि सञ्चालक समितिभित्र नभएको प्रतिवेदन देखाउँदै जीवी राई एउटाले खाएको विष अर्कोलाई लाग्ने त यो त राम्रो होइन। तर रासोपाले प्रतिपक्षको रूपमा चाहिँ सदनमा जुन भूमिका निभाइरहेको छ, सानो दल भए पनि त्यो चाहिँ अलिकति प्रशंसा गर्न योग्य छ जस्तो लाग्छ कि लाग्दैन? मलाई त यो कुनै पनि यो तरिकै मन परेको छैन कसैको पनि। हेर्नुहोस्, संसद भनेको एकले अर्कालाई गल्ती मात्र देखाउने होइन। तपाईँ हाम्रा पोलिसी मेकर भएपछि तपाईँ हाम्रा मुद्दा पनि उठाउनु पर्ला। जनताका मुद्दा कहीँ पनि उठ्दैन। फलानु ठाउँमा बाटो बनेन, फलानु ठाउँमा बजेट पुगेन, फलानु ठाउँको हस्पिटल राम्रो छैन, फलानु ठाउँको स्कुल राम्रो छैन, फलानु ठाउँको शौचालय राम्रो छैन भन्ने प्रश्न कहीँ पनि उठेको छैन। हेर्नुहोस्, हामीले छानेर पठाएका प्रतिनिधिहरूबाट फलानु नेताले यसो भन्नुभयो, फलानु नेताले यसो भन्नुभयो, फलानाले यहाँ पैसा खानुभयो, फलानाले उहाँ पैसा खानुभयो भन्ने मात्रै समाचार बनेको आधारले चाहिँ तपाईँको चाहिँ मलाई यो अहिलेको मलाई कसैको गरेको चाहिँ मन परायो, विरोध मन पराएको छैन। यो शैली चाहिँ मलाई राम्रो लागेको छैन। होइन, रासोपाले पनि आफ्नै सभापति राईको विषयमा मात्रै प्रश्न उठाउने अथवा गृहमन्त्रीको यो लज्जास्पद कुरालाई मात्रै बोल्ने त मन पराएको छैन। तर एउटा मलाई के मन परेको छ रासोपाले भने अघि पछिको संसदभन्दा पढालेखा मान्छेहरू हुनुभएको भएर, स्वविवेक र विवेक हुनुभएको भएर, विवेक नगुमाउनु भएको भएर उहाँहरूले विरोध गर्ने शैली नै चाहिँ अरूको भन्दा फरक गरे पनि उहाँहरूले सभ्य तरिकाले गरेको चाहिँ राम्रो लागेको छ। अर्को अन्तिम प्रश्न, 23 गते प्रभुराजा ज्ञानेन्द्र शाहको जन्म उत्सव छ। अघिल्लो पटक जति बेला उहाँ पोखराबाट काठमाडौँ आउनु भएको थियो, सडकमा निर्मल निवाससम्मै आउनको लागि लाखौँको सङ्ख्यामा जनताहरू सडकमा उत्रिए भनिएको थियो। अब एक हिसाबको माहौल पनि बनिरहेको छ र जन्म उत्सवको दिन निर्मल निवासको ढोका खुल्ला गरिएको छ भन्ने पनि एक हिसाबले चर्चा भइरहेको छ। यदि त्यो दिन साँच्चीकै लाखौँको सङ्ख्यामा जनताहरू सडकमा आउने अवस्था बन्यो भने गत 15 गते जुन किसिमले गणतन्त्रको जग हल्लिएको थियो त्यो अवस्था फेरि 23 गते बन्न सक्छ कि सक्दैन, र त्यसले चाहिँ नेपाली जनताहरू माझ कस्तो किसिमको सन्देश दिँदैछ र दरबारले कुन किसिमको कुटिल चाल खेलिरहेको छ। पोहोरका जुन जन्म उत्सवहरूमा चाहिँ यो किसिमको भव्य समारोह गर्नु नपर्ने या निर्मल निवासको ढोका खुल्ला छ भन्नु नपर्ने, तर अहिले चाहिँ एक किसिमको राजाको राजनीति चाहिँ अभूतपूर्व हुने गर्छ भन्ने गरिन्छ। के पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीति गरिरहेका हुन् अहिले? होइन, त्यो त म मान्दिनँ। उहाँले जन्म उत्सव मनाउनै अघि पछि पनि थियो। त्योभन्दा अगाडिको विगतमा यहाँले भन्नुभएको हो भने कोभिडका कारण, विभिन्न कारणले, देशको परिस्थितिका कारण, भूकम्पका कारणले गर्दा केही वर्ष चाहिँ तपाईँको उहाँले यसरी मनाउनु भएन। हामीसँगै दुःख मनाइरहनु भएको थियो उहाँले पनि। होइन, परिवारजनहरू घुमाएकाहरूसँगै उहाँ पनि तपाईँको चाहिँ भलाकुसारीमै हुनुहुन्थ्यो। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ अब पर्सि 23 गतेको जन्म उत्सवमा त नेपाली जनताहरू आफैले नै तपाईँको चाहिँ महाराजलाई तपाईँको जन्म उत्सव हामी मनाउन आउँछौँ भनेर तपाईँको देश विदेशबाट सन्देशहरू, विभिन्न ठाउँबाट सन्देश पठाएका छन्। त्यो सन्देश पनि उहाँले रोक्न नसकेको र त्यो सन्देशको एउटा ठुलो प्रेसरका कारण उहाँले चाहिँ सबैको शुभेच्छा लिनका लागि नारायण हिटीको निर्मल निवासको ढोका खुला गर्नुभएको र त्यहाँ तपाईँले भन्नुभएको जस्तो हजार होइन लाखौँ मान्छेहरू आउन सक्छन्। र यहीँ तपाईँले फरक छुट्याउनुपर्छ। एउटा नेताले जन्म उत्सव मनाउँदा तल उहाँलाई कतिसम्म रिप लेखेका छन्, अब भोलि उहाँको जन्म उत्सव मनाउँदा त्यो केही दिन मात्रै हो धैर्य गर्नुहोस्। होइन, देख्न सक्नुहुन्छ यो डिफ्रेन्सेस बिट्विन गणतन्त्र र राजा अथवा अहिलेका नेता र राजा कसलाई जनताले मानेका छन्। त्यहाँ त पैसा दिएर पठाएको कार्यकर्ता त जाँदैनन् पक्कै पनि। त्यसले गर्दा राजाको अस्तित्व र अहिलेको नेताहरूको अस्तित्व कति फरक छ पर्सि 23 गतेले बताउँछ। अर्को एउटा चर्चा भइरहेछ, 23 गतेको दिन बालेन्द्र शाहले निर्मल निवासमा गएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई शुभकामना दिँदैछन् भन्ने सामाजिक सञ्जालमा चर्चा चलिरहेछ। के भन्नुहुन्छ यो विषयमा? होइन, बालेन्द्रले दिन पनि मिल्यो, अहिलेका देशका प्रधानमन्त्रीले पनि हिजो गएर दाम चढाएर पैसा दिएर मन्त्री प्रधानमन्त्री बन्न चाहिँ मिल्ने, अनि अहिलेका अवस्थामा नमिल्ने त छैन। उहाँ अछुतो त केही होइन। हेर्नुहोस्, सबैले मानेको राजा आजसम्म तपाईँको इन्डियन न्युजमा पनि हेर्न सक्नुहुन्छ, इन्टरनेसनलमा पनि किङ ज्ञानेन्द्र, एक्स किङ ज्ञानेन्द्र भनेरै आइरहेको छ। अरूलाई त राजा भनेको न्युज त मैले सुनेको छैन। त्यसले गर्दा यहाँ अरू नेतै पनि जान सक्नुहुन्छ। ठुलो कुरो चाहिँ म मान्दिनँ।
हेर्नुहोस् होइन, थुप्रै कलाकारहरू, थुप्रै नेताहरू, थुप्रै तपाईँको विज्ञहरू, थुप्रै व्यवसायीहरू, भोलि त्यहाँ त सबै वर्ग क्षेत्रले त त्यो लाखौँ पुर्याउने हो नि त, त्यहाँ जान सक्नुहुन्छ। त्यसले गर्दा त्यो ठुलो चाहिँ म मान्दिनँ, तर एउटा ठुलो चाहिँ म के मान्छु भने प्रचण्ड नै निर्मल निवास गएर शुभकामना दियो भने पनि आश्चर्य नमान्दा हुन्छ, त्यो अवश्य त्यस्तो भइसकेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ राजाको निर्मल निवासमा फलानु मान्छे पुग्छ भन्दा त्यो आश्चर्य नमान्दा हुन्छ, किनभने अहिलेको यो अवस्थामा चाहिँ नेताले जहिले पनि सकिसकेको राजा, मरिसकेको राजा, मसान घाटको राजा भने भएर 23 गते धेरै दिनको धैर्य छैन, 23 गते चाहिँ कुर्दा हुन्थ्यो। तर एउटा दुःखको कुरा के छ भने शुभकामना दिनेलाई पनि प्रहरले रोक्छ कि भन्ने डर छ, सरकारले अङ्कुश लगाइदिन्छ कि जन्मदिनको दिन शुभकामना दिन पनि नपाइने भन्ने के डर छ। र सामाजिक सञ्जालमा मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे सरकार भनेर लेख्यो भने पनि त्यसलाई समाउँछ कि साइबर ब्युरो लगाएर भन्ने चाहिँ डर छ। तपाईँलाई डर लागिरहेछ? त्यो सबैलाई डर छ, मलाई पनि डर छ नि, म चाहिँ को हो र, मलाई पनि डर छ नि। देशको लागि बोलिरहनु भएको छ, यसरी खरो रूपमा विरोध गरिरहनु भएको छ, सडकमा हिँड्दै तपाईँ पनि खुला रूपमा चाहिँ तपाईँको सास एकातिर लास एकातिर भन्ने अवस्था भयो भने त्यो चाहिँ मलाई धेरै डर छैन। हेर्नुहोस्, त्यो चाहिँ एक दिन मर्ने हो, शरीर अचम्बरी होइन। तर यति कुरा सबैले बुझ्नु भएको छ, मैले केही बिराएको छैन होइन। त देश र जनताको निम्ति बोल्दा म जतिको मान्छेलाई शहीदै बनाउन खोज्छन् भने सायद भोलि त फेरि अर्को चिजले पनि त खोज्न भोलि अर्को युगले पनि त मेरो खोज्ला। त्यसले गर्दा त्यो चाहिँ मलाई डर लाग्दैन। तर तपाईँले भने चाहिँ दुःख दिने हरकतहरू त सुरु हुन सक्छ फेरि। हस् त, यहाँको महत्त्वपूर्ण सान्दर्भिक समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ, फेरि जुट्नेछौँ। नमस्कार। हस्, यहाँहरूले पनि मलाई यो 2-4 शब्द राख्ने मौका दिनुभयो, धन्यवाद।